Hello everyone and welcome to our channel 361 Physics, and this is our separate uh, portion in which we are going to solve more than 2000 MCQ related with first mechanics and then after rest of the chapter. Okay, so पहिला हामी हाम्रो यो टार्गेट 2000 प्लस MCQ अन मेकानिक्स भनेको छ पार्ट 1। फर्स्ट भिडियोमा छोटो भिडियो होस् भनेर धेरै MCQ त छैन, मोर देन 50 होला हैन, स्टार्टिङ भिडियो हो। र फर्स्ट कुरा के बुझिराख्ने भन्दाखेरि हामी 2000 प्लस MCQ सल्भ गर्छौँ र यसलाई हामीले के गरेको छौँ भन्दाखेरि सेपरेट प्लेलिस्टमा राख्ने गरेको छौँ। सो र अर्को मेन थिङ भनेको योसँग रिलेटेड भिडियो हाम्रो विकमा स्याटरडे अर सन्डे आउँछ। माइट बी पर भिडियो 100 क्वेसन्स पनि हुनसक्छ, डिपेन्ड्स अपन द लेन्थ अफ द भिडियो, बिकज धेरै लामो भिडियो पनि इफेक्टिभ हुँदैन बुझ्नको लागि है र हेरिराख्नको लागि। सो हामी पर विक मोर देन 50 भिडियो 50 MCQ क्वेसन सल्भ गरेर यो टार्गेट एचिभ गर्छौँ, स्योर हो। बिफोर द इन्ट्रान्स एक्जामिनेसन यो टार्गेट एचिभ गर्छौँ। यो 2000 प्लस MCQ अन मेकानिक्स छ होइन, तर मेकानिक्सबाट 2000 प्लस एन्ड देन आफ्टर रेस्ट अफ द च्याप्टरबाट हामी अझ अराउन्ड 3-4,000 MCQ सल्भ गर्नेवाला छौँ। सो हाम्रो टार्गेट भनेको मोर देन 5,000 MCQ सल्भ गर्नु हो है ओभरअल। र इन्डिभिजुअल च्याप्टरबाट पनि हामी MCQ सल्भ गरेको भिडियोज पर डे अपलोड गर्दै नै छौँ। सो हामीलाई अलिकति इम्प्रुभ गर्न हेल्प गर्ने, सो सब्सक्राइब गर्ने एन्ड ओके एन्ड सेयर गर्ने। सो लेट्स बिगिन विथ द फर्स्ट क्वेसन है। यो अलिकति क्विक जान्छु बिकज यसमा हामीलाई अलरेडी सबै कुरा थाहा छ भन्ने सेन्समा हामी यसलाई सल्भ गर्छौँ। भन्नुको मतलब यो फर्मुलेसनहरू अलरेडी डिस्कस भइसकेको छ, त्यसैले हामी यही हो भनेर चाहिँ भन्दिनँ म होइन, किनभने त्यो त नन जस्तो हुन्छ, यस्तो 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 हो भनेर। बट विथ द रिजन है, रिजन सहित यसलाई डिस्कस गर्न गइरहेको छु। सो धेरै टाइम लस नगरौँ, हामी स्टार्ट गरौँ फ्रम द फर्स्ट क्वेसन। र फर्स्ट क्वेसनले भन्दैछ द डाइमेन्सन अफ विस्कोसिटी। सो डाइमेन्सन अफ विस्कोसिटी द्याट मिन्स कोएफिसिएन्ट अफ विस्कोसिटी। ओके, सो क्विकली लेख्ने, क्विकली के लेख्ने भन्दाखेरि हामीलाई थाहा छ विस्कोस फोर्स इक्वल टु माइनस सिम्बल मैले यहाँ युज गरेँ बिकज माइनस भनेको यसको क्यारेक्टरिस्टिक रिप्रेजेन्टेसन गर्न युज गरिन्छ, अदरवाइज हामी यसरी लेख्न सक्छौँ ए एन्ड डिभी बाई डिएक्स। ठिक छ, यसलाई भेलोसिटी ग्रेडियन्ट भनिन्छ, सबैलाई थाहा छ। एरिया सँग डाइरेक्टली भ्यारी गर्छ भन्ने पनि थाहा छ, एन्ड दिस इज वाट कोएफिसिएन्ट अफ विस्कोसिटी। सो हामीलाई यसको डाइमेन्सन चाहिएको, क्विकली लेख्ने, एकदम फटाफट फटाफट काम सकाइहाल्ने है। फोर्सको डाइमेन्सन डाइरेक्ट लेख्नुपर्छ, MLT-2 क्विकली लेख्न सक्नुपर्छ, सकेसम्म छिटोभन्दा छिटो। यो यहाँ तल आउँछ, त्यसैले यहाँ L स्क्वायर हुने भयो। यो यसको ओभरअल रेसियो यहाँ छेउमै निकालिहाल्ने, के हुन्छ LT-1 बाई L, यो क्यान्सलेसन भएर गयो। सो L सरी यहाँनिर आउँछ T-1, क्लियर। अब यसलाई सल्भ गरौँ। सल्भ गर्दाखेरि इजिली हामी के गर्न सक्छौँ भन्दाखेरि यहाँनिर यो अपवर्ड जान्छ, यो पनि यसो डिभाइड हो नि त, त्यसैले यो माथि जान्छ, यो पनि माथि जान्छ, L टु द पावर -1 T टु द पावर -1। ओके, सो के हुनसक्छ ML-1 T-1। यो सम्झिँदा नि बेस्ट है, यो प्राय सोधिराख्ने क्वेसन भित्र पर्छ, त्यसलाई अप्सन सी करेक्ट अप्सन देखिन्छ। ठिक छ, सो उताको पोर्सनमा पनि थुप्रै क्वेसन्स राखेको छु मैले, त्यसैले त्यो स्क्रिनमा देखिन सक्छ। Which of the following is not the unit of energy? Energy को युनिट कुन होइन भनेर सोध्दैछ। वाट सेकेन्ड, वाट आउन साथ पावर सोच्नुपर्छ। पावर इक्वल टु के हुन्छ भने वर्क डन पर युनिट टाइम और एनर्जी पर सेकेन्ड। सो वाट पर सेकेन्ड यहाँबाट सोच्ने, यस एनर्जीको युनिट हो, यो ठिक हो। देन आफ्टर केजी मिटर पर सेकेन्ड, केजी मिटर पर सेकेन्ड, यो मिटर पर सेकेन्ड भेलोसिटी हो। केजी भनेको हामीलाई थाहा छ मास, मास इन्टु भेलोसिटी, यो के हो मोमेन्टम, त्यसैले मोमेन्टमको एक्सप्रेसन हो। त्यसैले हामीले इजिली भन्न सक्छौँ अप्सन बी इज करेक्ट अप्सन फर दिस पर्टिकुलर क्वेसन। इन द एक्सप्रेसन यु भनेको इनर्जी स्टोर्ड इज इक्वल टु हाफ CV स्क्वायर द डाइमेन्सन अफ सी, द्याट मिन्स क्यापेसिटेन्सको डाइमेन्सन के हुन्छ भनेर सोध्दैछ।
अब यसको लागि हामीलाई धेरै कुरा थाहा चाहिँ हुनुपर्छ पहिलेदेखि, जस्तो डाइमेन्सन अफ पोटेन्शियल थाहा छ भने इट्स ओके, क्विकली गर्न सकिन्छ। इफ थाहा छैन भने हामीले यसलाई यसरी सल्भ गरेर पनि निकाल्न सक्छौँ। सो दिस इज वाट इनर्जी होइन। त हामी के गर्छौँ भन्दाखेरि यसलाई अब पर्टिकुलर डाइमेन्सन म सेपरेटली गरेर देखाउँछु होइन, अनि त्यस पछाडि यसलाई हामीले यो पोटेन्सियलको डाइमेन्सन सम्झिँदा एकदम बेस्ट अप्सन हुन्छ है। त्यो पोटेन्सियलको डाइमेन्सन, फोर्सको डाइमेन्सन, भिस्कोसिटीको डाइमेन्सन एन्ड रेसिस्टेन्सको डाइमेन्सन, चारवटा डाइमेन्सन सम्झिने हो भने चाहिँ सबैभन्दा छिटो सल्भ गर्न सकिन्छ ल। सो यहाँ हेरौँ ल, म डाइरेक्ट लेख्छु डाइमेन्सन अफ इनर्जी के हुन्छ, छिटो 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 ट्राई गर्ने। फोर्स इन्टु डिस्टेन्स भनेको एम एलटी माइनस 2 टाइम्स एल भनेको के हुने रहेछ, एम एल टु टी माइनस 2, ठिक छ। यो डाइमेन्सन अफ वर्क डन भयो, वर्क डन भनौँ, इनर्जी भनौँ होइन। त्यस पछाडि अर्को एक्सप्रेसनमा हेरौँ, यो सी को डाइमेन्सन चाहिन्छ, द्याट्स वाइ यसलाई यतिकै राखौँ मैले। अब यहाँबाट निकाल्न त भनेको छ, बट यहीँबाट निकाल्नुपर्छ भन्ने छैन, एउटा कुरा बुझ्ने है। हामीले यहीँबाट निकालिराख्न जरुरी छैन, बिकज पर्टिकुलर प्यारामिटर अर फिजिकल क्वान्टिटीको फर्मुलामा प्लेसमेन्ट जसरी भए पनि त्यसको डाइमेन्सन एज इट इज हुन्छ। त्यसैले म सिम्पल यसको लागि सिम्पल फर्मुला सम्झिन भन्छु, क्यु इक्वल टु सिभी है। सम्झिने तरिका क्वालिफिकेसन इक्वल टु सिभी करिकुलम भाइटा भनेर सम्झिन सकिन्छ। यहाँबाट निकाल्छ हामी, ठिक छ। सी इक्वल टु के हुन्छ, क्यु बाई भी। मैले यो एनर्जी लेन्दी प्रोसेस हुन्छ, त्यसैले म यसलाई चाहिँ प्रिफरेन्स दिँदिनँ। अब हेरौँ, क्यु बाई भी भयो, ठिक छ। अब कुरा के गरिन्छ भने भी को डाइमेन्सन र क्यु इज द चार्ज, चार्जको डाइमेन्सन इजिली निकाल्न सकिन्छ। करेन्ट इक्वल टु हामीलाई थाहा छ रेट अफ फ्लो अफ चार्ज, द्याट्स वाइ द डाइमेन्सन अफ क्यु इज इक्वल टु द प्रोडक्ट अफ द डाइमेन्सन अफ करेन्ट, करेन्टको डाइमेन्सन हामीलाई थाहा छ एम्पियर, एन्ड दिस इज वाट टी। सो क्यु इक्वल टु एटी, यो हाम्रो चार्जको डाइमेन्सन। अब रह्यो के त भन्दाखेरि डाइमेन्सन अफ पोटेन्सियल, डाइमेन्सन अफ पोटेन्सियलको लागि के गर्ने भने नि है, बुझिराख्ने। डाइमेन्सन अफ पोटेन्सियलको लागि हामीले अप्लाई गर्न सक्छौँ, म स्लाइटली सार्छु ल, यहाँ स्पेस छ ओके। सो डाइमेन्सन अफ पोटेन्सियलको लागि हामी इजिली के गर्न सक्छौँ भने वाट इज पोटेन्सियल, पोटेन्सियल इज वर्क डन पर युनिट चार्ज, हामीलाई थाहा छ। वर्क डन मिन्स एनर्जी, त्यसैले यसको डाइमेन्सन हुन्छ हामीलाई थाहा छ इजिली है, एम अघि भर्खर डिराइभ गर्यो एल स्क्वायर टी माइनस 2 एन्ड वाट एभर दिस, यो भनेको चार्ज जुन फेरि के छ एटी छ, दिस इज एटी, ठिक छ। सो अब यसलाई सल्भ गर्ने हो भने पोटेन्सियलको डाइमेन्सन आउँछ एम एल स्क्वायर ए माइनस 1 एन्ड टी माइनस 3। एकदम सम्झिनु है, यो पोटेन्सियलको डाइमेन्सन यो हुन्छ, इजी हुन्छ। अब हामी के गर्न सक्छौँ भन्दाखेरि यहाँनिर सब्स्टिट्युसन गर्न सक्छौँ, ठिक छ। सो सब्स्टिट्युसन गरी हेर्ने हो भने हामीले क्यु को रिप्लेसमेन्ट एटी ले गर्न सक्छौँ या। सो क्यु को रिप्लेसमेन्ट गर्ने हो भने यहाँनिर क्युलाई रिप्लेस गरौँ, यो भनेको हाम्रो एटी हुन्छ है, अनि त्यसको डिभिजनमा आउँछ एम एल 2 ए माइनस 1 एन्ड टी माइनस 3, अलिकति स्पेस म्यानेजमेन्ट गर्नुपर्ने रहेछ। सो अब इजिली भन्न सकिन्छ एम क्लियरली एम इन्भर्स भएको चाहियो, एम इन्भर्स भएको भनेको मतलब यो अप्सन र यो अप्सन त त्यसै एलिमिनेट भएर गयो। हामी यो दुईटामा डिस्कसन कन्साइज गर्न सक्छौँ। सो एम इन्भर्स ए माइनस अपवर्ड जान्छ, यो भनेको ए स्क्वायर जस्तो हुन्छ, ए स्क्वायर भएको ठाउँ भनेको लगभग यहाँ देखिन्छ है। त्यसो भए अप्सन सी नै करेक्ट होला, हेर्दै जाउँ। एल टु द पावर माइनस 2 एन्ड टी टु द पावर माइनस 4, ओके। सो दिस वान इज करेक्ट अप्सन। यो सम्झिने है, म सबैलाई सजेस्ट गर्छु पोटेन्सियलको डाइमेन्सन यो सम्झिनु नै, किनभने कहिलेकाहीँ ओम्स ल युज गरेर रेसिस्टेन्सको डाइमेन्सन चाहिन्छ है, त्यसैले गर्दाखेरि। Okay, now we are in question number 4. The velocity of a particle is given by this equation. The unit of B will be, अब हेर्ने, velocity is equal to a plus b by t plus ct square.
अब हामीलाई थाहा छ प्रिन्सिपल अफ होमोजेनिटीले के भन्छ भने यता लेफ्ट ह्यान्ड साइड र राइट ह्यान्ड साइडको डाइमेन्सन इक्वल हुनुपर्छ इफ द इक्वेसन or expression is valid. अब यो यसको डाइमेन्सन m s इन्भर्स मिटर पर सेकेन्ड हुन्छ हैन यसको युनिट भनौँ न त्यसो भए हामीलाई के चाहिन्छ भन्दाखेरि यसको युनिट कति b को युनिट कति हो भनेर सोध्दैछ के b को युनिट त b को युनिट बुझ्ने हो भने सिम्पली हेर्ने ल a को युनिट पनि यहाँ मिटर पर सेकेन्ड नै हुनुपर्छ इभन दो यहाँनिर c को युनिट पनि ओभरअल c मात्र हैन यो ओभरअल युनिट आउनुपर्छ मिटर पर सेकेन्ड त्यो हुनको लागि यो c यदि सोधेको यहाँ हामी -3 थप्थ्यौं न 2 यहाँ -3 थप्थ्यौं किन -3 बिकज t स्क्वायरले मल्टिप्लाई भइकन यो -1 नै हुन्थ्यो नाउ b को लागि हामी के बुझ्छौं भने दिस इज पर सेकेन्ड अलरेडी यहाँ छदैछ त्यसो मिटर बाइ सेकेन्ड या मिटर पर सेकेन्ड लेख्नुपर्छ सो अप्सन बी करेक्ट अप्सन देखिन्छ है यसरी एनालाइज गर्छु ओके नाउ वी आर गोइङ टु फाइन्ड द डाइमेन्सन अफ आर हामी आर को डाइमेन्सन पनि निकाल्छौं मैले अघि पनि भनिसके है डाइमेन्सन अफ पोटेन्शियल र डाइमेन्सन अफ रेसिस्टेन्स केही न केही याद राख्नु बेस्ट म फेरि पनि सजेस्ट गर्छु डाइमेन्सन याद राख्दाखेरि केही प्यारामिटर्सहरुको डाइमेन्सन याद राखेको राम्रो के प्यारामिटर्स हुन सक्छ भने पोटेन्शियल इफ इलेक्ट्रिसिटीको सल्भ गर्ने पोटेन्शियल अर रेसिस्टेन्सको डाइमेन्सन याद राख्दा बेस्ट जस्तो हामीले अलरेडी त्यहाँ डाइमेन्सन निकालिसकेका छौं जस्तो फेरि म एकचोटी गरेर भन्दिन्छु अब यसमा के छ पोटेन्शियल इक्वल टु वर्क डन पर युनिट चार्ज हो यसको डाइमेन्सन हामीले ml2 t 2 लेखेको थियौं र यहाँनिर at लेखेको थियौं एन्ड देन आफ्टर m l square t minus 3 and a minus 1 यो भयो ठीक छ यो पोटेन्शियलको डाइमेन्सन हो एकदम क्लियरली बुझ्ने पोटेन्शियलको डाइमेन्सन क्लियर छ ओके आई थिंक क्लियर छ अब हामी करेन्टको डाइमेन्सन त a नै लेख्छौं एम्पियर त्यसो भए r को डाइमेन्सन यसलाई प्रोपर अर्डरमा लेख्ने भने v अपन i हुन्छ दैट मिन्स अब यसलाई यहाँ लेखिसकेपछि यी डाइरेक्ट सल्भ गर्दाखेरि एडिसनल टर्म के थपिनेछ a टु द पावर -2 थपिन्छ यहाँ जस्तो यो के हुन्छ त ml2 t -3 a -1 डिवाइडेड बाइ a सो a -2 भएको पहिला अप्सन हेरौं सबैमा छ प्राय त्यसो यसरी नहेर्दा हुन्छ ml स्क्वायर भएको अप्सन हेरौं ml स्क्वायर पनि सबैमा छ लु यो पनि काम लागेन t -3 भएको अप्सन हेरौं t -3 यहाँ छ t -3 यहाँ पनि छ बट यहाँनिर हेर्ने हो भने ml स्क्वायर t -3 a पोजिटिभ छ यो एलिमिनेट भएर गयो यो होइन ml स्क्वायर t -3 a -2 सो प्रपर अप्सन देखिन्छ अप्सन ए है सम्झिनु यो एकदम म सजेस्ट नै गर्छु पोटेन्शियल एन्ड रेसिस्टेन्सको डाइमेन्सन सम्झ्दा बेस्ट यस्तो कसरी सम्झिने भन्दाखेरि हुन त अब डिफ्रेन्ट ट्रिकहरु हुन्छ म पर्टिकुलर ट्रिक चाहिँ भन्दिन तर सिम्पली यो वर्क डन सम्झिने ml स्क्वायर t -2 मा 1 माइनस एडिसन भयो हैन एन्ड देन एम्पियर मा 1 माइनस मतलब एम्पियरले डिवाइड गर्यो समहाउ यसरी यो पोटेन्शियलको सम्झ्यौ भने बाँकी सबै आइहाल्छ अब हामी अर्को क्वेशनमा जाँदैछौं व्हाट इज द करेक्ट अबाउट दिस इक्वेशन्स यो इक्वेशन्समा के करेक्ट छ त दे आर न्यूमेरिकली एन्ड डाइमेन्सनली इनकरेक्ट यो न्यूमेरिकली एन्ड डाइमेन्सनली इनकरेक्ट छ कि दे आर न्यूमेरिकली एन्ड डाइमेन्सनली करेक्ट न्यूमेरिकली पनि करेक्ट छ डाइमेन्सनली पनि करेक्ट छ दे आर न्यूमेरिकली करेक्ट बट डाइमेन्सनली रङ might be they are numerically wrong but dimensionally correct अब यसलाई हामीले सल्भ गर्दाखेरि के गर्नु पर्यो भन्दाखेरि नि यो वर्डको फर्स्ट यो इक्वेशन्सलाई ओके यो इक्वेशन्सलाई हामीले सबभन्दा पहिला त एनालाइज गर्नु पर्यो एनालाइज गर्दाखेरि v स्क्वायर बाइ rg v rg बाइ v स्क्वायर हेर्ने हो भने त दुईटैको रेशियो के होला जस्तो यो साइडमा है v स्क्वायर भनेको त हामीले m स्क्वायर s to the power -2 and then यहाँनिर हुन्छ मिटर एन्ड यहाँनिर मिटर
पर सेकेन्ड स्क्वायर। सो हेर्ने भने ओभरअल क्यान्सल भएर गयो, डाइमेन्सन लेस भयो यो। त्यसै गरी यो रेसियो पनि डाइमेन्सन लेस नै हुने हो। क्लियर? अब डाइमेन्सन लेस भइसकेपछि त यो दुइटै भ्यालिड इक्वेसन हो भन्ने थाहा भइसक्यो हामीलाई। इक्वेसन चाहिँ भ्यालिड नै छ, तर करेक्ट चाहिँ छैन, बिकज हामीले पढेको छ v स्क्वायर बाई आरजी। करेक्ट प्याटर्न चाहिँ यो हो, तर हामीलाई त्यो कुन करेक्ट फर्मुला सोधेको चाहिँ होइन। सो दुइटैको डाइमेन्सन त उस्तै देखिन्छ। अब कुरा गरौँ यो भ्यालु चाहिँ कुन सेन्समा इक्वल छ, डाइमेन्सनली इक्वल छ कि न्युमेरिकली इक्वल छ, बोथ सेन्समा इक्वल छ कि छैन त्यो पनि हेर्नुपर्छ। जस्तो हेर्ने ल, tan थीटा जेनरली हामीलाई के थाहा छ भने रेसियो अफ v स्क्वायर बाई p बाई b हो। यो पनि समहाउ त्यही रेसियो जस्तो देखिन्छ। अब हेर्ने हो भने डाइमेन्सन हामीले चेक गरिसक्यौँ, डाइमेन्सन दुइटैको चेक गरिसक्यौँ, तर हामीले यसलाई यसरी हेर्ने हो भने हेर्ने ल, यसरी मैले एउटा समहाउ ड्र गरेँ, एउटा स्केच। एन्ड यो वाइ एक्सिसमा जस्तो यहाँ मैले v स्क्वायर प्लट गरेँ है, अनि यो एक्सिसमा आरजी प्लट गरेछ भने त tan थीटा इक्वल टु v स्क्वायर बाई आरजी, अलिकति क्लियर लेखौँ है, बुझिँदैन फेरि। tan थीटा इक्वल टु v स्क्वायर बाई आरजी, ओके, यो एउटा भ्यालु आउँछ। अनि यसैलाई एक्सचेन्ज गरिदिने हो भने यो रेसियो आउँछ। यो अलिकति लेन्दी डिस्कसन हुन खोज्दैछ, तर चाहिँ भ्यालु सब्स्टिट्युसन गरी हेरौँ न। जस्तो v स्क्वायर बाई आरजी र आरजी बाई v स्क्वायरमा मैले सेम प्यारामिटर v को भ्यालु 2 युज गरेँ सपोज, r को भ्यालु 1 युज गरेँ सपोज, एन्ड g को भ्यालु पनि एकछिनको लागि मैले 10 युज गरेँ। यहाँनिर g को भ्यालु 10 युज गरेँ, यहाँ r को भ्यालु 1। क्यालकुलेट गर्ने भने दे आर डिफ्रेन्ट, यिनीहरूको भ्यालु डिफ्रेन्ट हुन्छ, विच मिन्स द्याट दे आर न्युमेरिकली रङ। यो भ्यालु न्युमेरिकली रङ छ, डिफ्रेन्ट भ्यालु आउँछ, बट डाइमेन्सनली दे आर करेक्ट। त्यसैले अप्सन बी हाम्रो, सरी नट अप्सन बी, अप्सन दे आर न्युमेरिकली करेक्ट होइन, अप्सन डी करेक्ट अप्सन देखिन्छ। सरी यहाँ मिस्टेक भयो, यो मिस्टेक अप्सनमा टिक लगाइएछ। अप्सन D is correct option because here is mentioned they are numerically wrong, yes, but dimensionally correct. So option D correct option देखिन्छ। Okay. Now we are in question number 7. The distance of a particle increases linearly with time as this equation. Then acceleration of the particle is. अब हेर्दै जाउँ ल, यो generally s equal to bt दिएको छ हैन। अब एक्सलेसन चाहियो हामीलाई, एक्सलेसन चाहियो भने त फर्स्ट डेरिभेटिभले भेलोसिटी दिन्छ, अफकोर्स दिन्छ हैन, ds बाई dt भनेको हाम्रो दिन्छ b। एन्ड एक्सलेसन चाहियो भने फर्दर डेरिभेटिभ गर्नु पर्यो। फर्दर डेरिभेटिभ गर्दाखेरि हाम्रो यो भ्यालु आउँछ एक्सलेसनको 0। त्यसलाई अप्सन ए करेक्ट अप्सन देखिन्छ। यदि यसरी बुझिएन भने हामी सिम्पली कम्पेयर गरिदिउँ न, s इक्वल टु ut प्लस हाफ एटी स्क्वायरसँग कम्पेयर गर्ने यो पोर्सन नै छैन यहाँनिर। त्यसको मिनिङ के हो भने एक्सलेसन 0 छ। Okay, now we are in question number 8. A car accelerated 8 meter per second to 14 meter per second in 3 seconds. The acceleration of the car. So एकदम यो त्यस्तो टफ छैन, सिम्पली फर्मुला लगाउने v minus u by t 14 minus 8 by 3 अप्लाई गर्ने छ, अनि यो 6 by 3 हुन्छ भनेको 2 मिटर पर सेकेन्ड स्क्वायर। यो त्यस्तो टफ क्वेसन भएन। क्वेसन नम्बर 9. The table shows the distance covered in successive seconds by a body accelerated uniformly from the rest. फर्स्ट सेकेन्डमा 2 सेन्टिमिटर सरी, सेकेन्ड सेकेन्डमा 6 सेन्टिमिटर, थर्ड सेकेन्डमा 10 सेन्टिमिटर एन्ड फोर्थ सेकेन्डमा 14 सेन्टिमिटर कभर गर्छ भने वाट इज द स्पिड अफ द बडी एट द एन्ड अफ फोर्थ सेकेन्ड। बुझ्ने ल, फोर्थ सेकेन्ड चल्दै गर्दाखेरि 14 सेन्टिमिटर छ। फोर्थ सेकेन्ड भनेको आफ्टर कम्प्लिटिङ 3 सकिएर फोर्थ स्टार्ट हुन्छ भने फोर्थ भरिको ड्युरेसनमा 14 सेन्टिमिटर कभर गरेको छ भने
4th सेकेन्ड जब सकिन्छ द्याट मिन्स 5th सेकेन्ड स्टार्ट हुन्छ त्यति बेला 14 भन्दा कम त ट्राभल गर्ने चान्सेसै छैन या 14 भन्दा कम भेलोसिटी हुने चान्सेस छैन किनभने ग्रेजुअली इन्क्रिज भएको छ त्यसो भए यो पनि अप्सन करेक्ट छैन यो पनि अप्सन करेक्ट छैन यो पनि अप्सन करेक्ट छैन त्यसो अप्सन डी करेक्ट अप्सन हो किनभने 14 भन्दा केही न केही बढी हुनै पर्छ यो टेबलले हामीलाई त्यही रिप्रेजेन्ट गरिरहेछ ग्रेजुअली इन्क्रिजिङ भेलोसिटी छ आई थिङ्क यो पनि बुझ्यो होला इफ कुनै क्वेसनमा केही बुझिएको छैन भने हामीलाई कमेन्ट बक्समा कमेन्ट गर्दा हुन्छ है ओके सो क्वेसन नम्बर 10 हेरौँ a body is thrown vertically upward in air when air resistance is taken into account the time of ascent is t1 and time of descent is t2 then which of the following is correct हामीले आइडियल कन्डिसनमा एयर रेसिस्टेन्स 0 भन्छौँ तर सपोज गरौँ कि एयर रेसिस्टेन्स छ भने कुनै अब्जेक्टलाई हामीले यहाँबाट थ्रो गर्दाखेरि टाइम t1 लाग्छ टाइम अफ एसेन्ट र यहाँबाट ड्रप हुँदाखेरि t2 टाइम लाग्छ भने इन द प्रेजेन्स अफ एयर है त्यसो भए कुन चाहिँ करेक्ट हो भन्छ हामीले के बुझ्नुपर्छ भने जति बेला हामी फाल्छौँ त्यति बेला सर्टेन फोर्स अप्लाई गरेको हुन्छौँ क्लियर यहाँनिर हामीले सर्टेन फोर्स अप्लाई गरेको हुन्छ त्यसो भए यो क्विकली माथि पुग्छ है अनि यहाँबाट ड्रप हुँदाखेरि यो अन्डर ग्राभिटी मुभ हुन्छ अन्डर ग्राभिटी मुभ हुनु भनेको मतलब के हो भन्दाखेरि यसमा जति भनौँ न एयर रेसिस्टेन्सले इम्प्याक्ट पार्न सक्छ डाउनवर्ड मोसनमा त्यति अपवर्डमा पार्न सक्दैन बिकज अलरेडी हामीले यहाँ सर्टेन फोर्स लगाएको छौँ यहाँनिर ग्राभिटी मात्रै छ त्यसैले अपवर्ड जाने टाइम भन्दा डाउनवर्ड आउने टाइम केही बढी हुन्छ त्यसैले टाइम अफ एसेन्ट इज लेस देन टाइम अफ डिसेन्ट हुन्छ सम्झिँदा राम्रो यो पनि okay the distance covered by a freely falling particle starting from rest in the first second third and nth second of its motion forms arithmetic mean progression forms geometric progression does not form any well defined series depends on the height from which it falls so nth पहिला सबभन्दा पहिला nth सेकेन्डमा ट्राभल गरेको डिस्टेन्सको फर्मुला लेखौँ यु प्लस थाहा छ होला है सबैलाई 1/2t - 1 अनि एक्सलेसन ड्यु टु ग्राभिटी यस्तो ठिक छ यो अब डिस्टेन्स कभर्ड बाई फ्रीली फलिङ भनेपछि सबै केसमा u0 भइहाल्यो u0 हुनासाथ हामीलाई के थाहा छ भन्दाखेरि अब टाइम हेरौँ है जस्तो फर्स्ट सेकेन्ड मैले यहाँ युज गरेँ 1 सेकेन्ड के होला त 1 simply 2 1 2 minus 1 1/2 आयो ठिक छ सेकेन्ड सेकेन्डमा हेरौँ त के आउँछ सो यहाँ 2 युज गरौँ 2 2 जा 4 minus 1 के आउने रहेछ 3/2 है सो यो भयो सेकेन्ड सेकेन्डमा थर्डमा ट्राई गरौँ के हुन्छ 3 2 जा 6 minus 1 5/2 हुने रहेछ एन्ड सो अन यो अर्डरमा आउने रहेछ 1 3 5 जस्तो भइरहेछ है 1 3 5 भनेपछि यो जेनरली यो 1/2 त सबैमा कमन छ ग्याप हेर्ने भने 2 को ग्याप यहाँ पनि ग्याप हेर्ने भने 2 को ग्याप यस पछाडि 7/2 हुन्छ अफकोर्स यहाँ पनि 2 को ग्याप सो यो अर्थमेटिक प्रोग्रेसन फर्म गर्छ त्यसैले हामीले क्लियरली भन्न सक्छौँ अप्सन ए इज द करेक्ट अप्सन okay that was question number 11 now we are here in question number 12 two balls of different masses are thrown vertically upward with the same speed they pass through the point of projection in their downward motion neglecting a resistance with the same speed with the same momentum with the different speed information is insufficient okay so पहिला बुझ्नु के पर्छ क्वेसनले भन्नु के भन्यो त दुईटा बललाई जसको मासेस डिफरेन्ट छ भर्टिकली अपवर्ड फ्याल्यो हैन एन्ड यो ठाउँमा आइपुग्दाखेरि फर्स्ट बल एन्ड दिस इज सेकेन्ड बल यही ठाउँमा आइपुग्दाखेरि कुन चिज चाहिँ इक्वल हुन्छ मोमेन्टम सेम हुन्छ स्पिड डिफरेन्ट हुन्छ स्पिड सेम हुन्छ इन्फर्मेसन इन्सफिसियन्ट अरू केही चाहिन्छ भनेर सोध्दैछ
हामीलाई के थाहा छ भने मोमेन्टम इज द प्रोडक्ट अफ मास इन्टु भेलोसिटी. सो मास डिफरेन्ट छ भने अफकोर्स इफ भेलोसिटी इक्वल भए पनि मोमेन्टम डिफरेन्ट भइहाल्यो. यो लजिक बुझ्नुपर्छ है. त्यसो भए हाम्रो अप्सन सी पनि इन्करेक्ट देखिन्छ र हामीलाई अलरेडी थाहा छ माससँग एक्सलेसन इन्डिपेन्डेन्ट हुन्छ, एक्सलेसन ड्यु टु ग्राभिटी. त्यसो दुईटैमा लाग्ने एयर रेजिस्टेन्सको एयर रेजिस्टेन्स नेग्लेक्ट गर्ने भने दुईटैको पर सेकेन्ड चेन्ज अफ भेलोसिटी सेम हुन्छ. पर सेकेन्ड 9.8 मिटर पर सेकेन्ड ले भेलोसिटी इन्क्रिज हुँदै जान्छ ग्रेजुअली. त्यसैले हामी के भन्न सक्छौँ भने पोइन्ट अफ प्रोजेक्सनमा भेलोसिटी दुईटैको अर स्पिड दुईटैको सेम हुन्छ. सो त्यो क्वेसन नम्बर 12 भयो. Now we are in question number 13. A particle is thrown vertically upward with speed 100 meter per second. The time to reach the body back on earth is. अब यसलाई दुईटा तरिकाले सल्भ गर्न चाहिँ सकिन्छ है. कसरी सल्भ गर्ने भन्दाखेरि अर्थसम्म फर्किँदाखेरि नेट हाइट इक्वल टु 0 एजम गर्न सकिन्छ. त्यसो भए h इक्वल टु हामी अप्लाई गर्छौँ ut हैन, एन्ड देन आफ्टर वाट, देन आफ्टर 1/2 gt स्क्वायर अप्लाई गर्छौँ. क्लियर. सो यो ठाउँमा हामीले अब अपवर्ड मोसन हो त्यसले यसलाई माइनसले रिप्लेस गरेर सल्भ गर्दा पनि हुन्छ. प्लस गर्ने हो भने टाइमलाई नेगेटिभ लिँदैन भन्ने सेन्समा लेख्न मिल्छ. सो यो भयो h इक्वल टु 0. सो यो t एन्ड t स्क्वायर क्यान्सल आउट भएर जान्छ, इक्वल टु उतापट्टि लाने हो भने. सो u इक्वल टु यहाँ बाँकी हुन्छ g t 1/2. देन आफ्टर यहाँ 2u by g इक्वल टु t हुन्छ. ठिक छ. 200 by g सपोज इट टु बी 10. सो यो कति भयो 20. सो अप्सन बी करेक्ट अप्सन देखिन्छ. वेल यो 13 नम्बर अलिकति इजी छ. यसलाई अर्को तरिकाले पनि सल्भ गर्न सकिन्छ. फर्स्ट यहाँदेखि यहाँ जति टाइम लाग्छ जान त्यसकै त्यो हाफ पोर्सन हुन्छ. त्यसले सपोज यहाँदेखि हामी क्यालकुलेट गर्छौँ एन्ड त्यसलाई 2 ले मल्टिप्लाई गर्दाखेरि पनि 20 सेकेन्ड आउँछ. त्यो पनि अर्को तरिका हुन सक्छ. यो भयो फर्स्ट पोर्सन. अब हामी सेकेन्ड पोर्सनतिर जाँदैछौँ. सेकेन्ड पोर्सन केही क्वेसन्सहरू छन्. क्वेसन नम्बर 14. Well, the distance traveled by a body falling freely from the rest in first, second and third second are in the ratio. So already हामीले डिस्कस गरिसकेको छौँ. त्यो रेसियो हुन्छ 1:3:5. अघि हामीले डिस्कसन गरिसक्यौँ. त्यसैले हामीले इजिली भन्न सक्छौँ त्यो रेसियो हुन्छ 1:3:5. द्याट मिन्स अप्सन बी इज द करेक्ट अप्सन है. यो बुझ्यो होला. 1:3:5:7 होइन यसरी आउँदै गर्छ. सो अप्सन बी करेक्ट अप्सन देखिन्छ. A rocket is fired upward such that its engine takes 10 seconds to explode fully. Its velocity time graph is shown in the figure. The height reached by the rocket is. अब हाइट रिच भनिसकेपछि हामीले यहाँ हेर्नुपर्छ ग्राफ के को भेलोसिटी र टाइमको. भेलोसिटी र टाइमको ग्राफ हो भने अब हामीलाई के थाहा छ भन्दाखेरि बुझ्ने ल मजाले. हामीलाई थाहा छ भेलोसिटी इज इक्वल टु डिस्टेन्स बाई टाइम. सो डिस्टेन्स इज द प्रोडक्ट अफ भेलोसिटी एन्ड टाइम. हामीलाई थाहा छ होइन. अब यो प्रोडक्ट अफ भेलोसिटी एन्ड टाइम भन्दै गर्दाखेरि हामीले यो एरिया अन्डर दिस कर्भ ले के दिन्छ हामीलाई डिस्टेन्स त्यो पनि थाहा छ भेलोसिटी टाइम कर्भले. त्यसो हामी इजिली के गर्न सक्छौँ भन्दाखेरि एरिया निकाल्न सक्छौँ. एरिया निकाल्दाखेरि हेर्ने हो भने फर्स्ट है जस्तो यो ट्रायंगल हो. ट्रायंगल भइसकेपछि हामीले यहाँनिर 1/2 बेस भनेको 0 to 100. द्याट मिन्स इन्टु 100 इन्टु हाइट भनेको 1000 छ इन्टु 1000 हुने भयो. यो हुने भयो 50. सो 50 इन्टु 100 1000 टाइपको केही छ भने त्यो हाम्रो अप्सन हुन्छ र त्यो अप्सन हामी हेर्दैछौँ अप्सन डी मा. सो यो अप्सन नम्बर डी करेक्ट अप्सन हो. Question 16. The velocity time graph of a body is shown in figure.
It implies that at point B, यो point मा the force is 0. 0 force हुँदाखेरि त velocity uniform हुन्छ, त्यसैले यो पोसिबल छैन. There is a force towards the motion. मोसन तिर फोर्स भयो भने भेलोसिटी इन्क्रिज हुन्छ, त्यो पनि अप्सन भएन. देयर इज अ फोर्स विच अपोजेस द मोसन, पक्कै पनि यो हुनुपर्छ, किनभने यहाँ हेर्ने भने भेलोसिटी ड्रप हुँदैछ. भेलोसिटी ड्रप हुनुको मिनिङ के हो भने यहाँ अपोजिङ फोर्स लागिरहेछ, त्यसले अप्सन सी करेक्ट अप्सन देखिन्छ है. ओके. एन अब्जेक्ट इज ड्रप फ्रम रेस्ट, इट्स भेलोसिटी टाइम ग्राफ इज. कुनै पनि अब्जेक्टलाई माथिबाट ड्रप गर्यो भने बुझ्नुपर्छ हामीले ड्रप गर्दाखेरि है भेलोसिटी र टाइमको ग्राफ हो, त्यो पनि बुझ्नुपर्छ. ड्रप गर्दाखेरि एज टाइम इलाप्सेस द भेलोसिटी इन्क्रिजेस ग्रेजुअली, भेलोसिटी बढ्दै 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 जान्छ है. अनि अर्को कुरा के बुझ्नुपर्छ भन्दाखेरि यो पनि बुझ्न जरुरी छ. के बुझ्नुपर्छ भने त्यो नेचर कस्तो हुन्छ, डाइरेक्टली प्रोपोर्सनल हुन्छ कि अर्डर 2 हुन्छ कि अर्डर 3 हुन्छ, त्यो पनि बुझ्नुपर्छ. सो ड्रपको केसमा जेनरली हामीले थाहा छ हाइट इक्वल टु युटी प्लस हाफ जिटी स्क्वायर हुन्छ, त्यो हामीलाई थाहा छ. मैले अलिकति स्पेस म्यानेज गरेँ यहाँ. र भेलोसिटीको हेर्ने हो भने भी इक्वल टु आउँछ यु प्लस जिटी, क्लियर. र इनिशियली द भेलोसिटी इज 0, त्यसो भी इक्वल टु जिटी जस्तो भयो. यो कस्तो देखियो भने y इक्वल टु mx टाइपको देखियो है. यो इक्वेसन भनेको इक्वेसन अफ लाइन पासिङ थ्रु द ओरिजिन हो र अप्सन ए त्यस्तै देखिन्छ, त्यसैले अप्सन ए करेक्ट अप्सन देखिन्छ. ओके. नाउ वी आर इन क्वेसन नम्बर 18. विच अफ द फलोइङ क्वान्टिटिज इज अ स्केलर क्वान्टिटी. स्केलर क्वान्टिटी कुन होला त? इलेक्ट्रिकल फिल्ड यो थाहा छँदैछ, पर्टिकुलर डाइरेक्सनबाट पास हुने फ्लक्सहरूको कुरा गर्छ हैन, अनि फोर्स पर युनिट चार्जको कुरा गर्छ हैन. सो इलेक्ट्रिकल फिल्ड भनेको डाइरेक्सन डिपेन्डेन्ट हो. भेलोसिटी डाइरेक्सन डिपेन्डेन्ट, एंगुलर मोमेन्टम अफ कोर्स डाइरेक्सन डिपेन्डेन्ट. जहाँ पनि पोटेन्शियल भन्ने वर्ड आउँछ त्यो सबै स्केलर क्वान्टिटी हो, जुनसुकै पोटेन्शियल होस्. त्यसैले अप्सन डी करेक्ट अप्सन देखिन्छ. आइडेन्टिफाई द भेक्टर क्वान्टिटी. सो वर्क, हिट, एंगुलर मोमेन्टम हेर्ने. काइनेटिक एनर्जी, एनर्जी भन्ने वर्ड आयो, यो स्केलर भयो. वर्क स्केलर, हिट फेरि हिट पनि एनर्जी नै हो, यो पनि स्केलर. सो एंगुलर मोमेन्टम करेक्ट अप्सन देखिन्छ, किनभने एंगुलर मोमेन्टम भनेको क्रस प्रोडक्ट हुन्छ क्या लिनियर मोमेन्टमको. ओके. सो this is question number 20. If A represent this vector, a unit vector, यो unit vector हो, then C must be, यानी C को भ्यालु कति हुन सक्छ भन्ने सोध्दैछ. सो युनिट भेक्टर हो भनिसकेपछि हामीले के बुझ्नुपर्छ, इट्स म्याग्निट्युड मस्ट बी 1. म्याग्निट्युड कति हुनुपर्छ, 1 हुनुपर्छ. सो 1 इक्वल टु 0.4 स्क्वायर प्लस है 0.8 स्क्वायर प्लस सी स्क्वायर, यो 1 स्क्वायर लेखौँ, यो म्याग्निट्युड निकालेको. यसलाई सल्भ गर्दै जाने हैन. सल्भ गर्दै जाँदाखेरि हामीले पाउँछौँ 0.0, यसको भ्यालु आउँछ तिम्रो 0.016 आउँछ, 0.064 आउँछ यसको भ्यालु हैन. अनि त्यसलाई हामी सल्भ गर्दै जान्छौँ. ठीक छ. सल्भ गर्दै जाँदा इफ 1 भन्दा ग्रेटर छ भने नेगेटिभ भ्यालु आउँछ, 1 भन्दा लेस छ भने पोजिटिभ भ्यालु आउँछ. तर रुट आउँछ कि आउँदैन भन्ने कुरा चाहिँ एनालाइज गर्नुपर्छ हामीले, क्लियर. सो हामीले रुट आउँछ कि आउँदैन भन्ने कुरा एनालाइज गर्नुपर्छ, त्यसको लागि क्याल्कुलेसन नै चाहिन्छ, त्यो भन्दा बाहेक अप्सन छैन. सो एकचोटि क्याल्कुलेसन गरी हेर्नु हैन. क्याल्कुलेसन गरी हेर्दाखेरि 0.4 को भ्यालु निकाल्नु फर्स्टमा. ठीक छ. 0.4 को भ्यालु निकाल्ने, जुन 0.16 आउला है, 0.16 आउला, यो 0.64 आउला, यो सी स्क्वायर भयो हैन. अनि यसलाई एड गर्छौ, एड गरिसकेपछि हामीले पाउँछौँ 0.8 जस्तो 1 माइनस 0.8 इक्वल टु सी स्क्वायर हुन्छ भनेपछि 0.2 आयो हैन.
सो c इक्वल टु रुट ओभर सरी c इक्वल टु 0.2 अप्सन देखिन्छ यो मैले प्रोपरली क्याल्कुलेसन गरेर देखाइदिएँ सो अप्सन c option B sorry is the correct option. Okay, now we are going to discuss question number 21. The result of two forces 5 Newton and 10 Newton can never be. यो logical question बुझ्ने दुईटा फोर्स 5 न्यूटन and 10 न्यूटन को भ्यालु 12 न्यूटन might be हुन सक्छ किनभने यो डाइरेक्टली जोड्दाखेरि 15 न्यूटन हुन सक्छ सेम डाइरेक्सनमा एक्ट भयो र अपोजिट डाइरेक्सनमा एक्ट भयो भने 5 न्यूटन माइनस 10 न्यूटन भनेको 5 न्यूटन भनेको यसको रेन्ज यति हुन्छ डिफरेन्ट एंगलमा अप्लाई भएको छ भने पनि यो रेन्ज भन्दा भनौं न यो भन्दा बिलो भ्यालु आउँदैन त्यो बुझ्नु पर्छ है यो लेस भ्यालु भन्दा दुईटा फोर्सेसको जुन लिस्ट भ्यालु हुन्छ त्यो भन्दा लेस भ्यालु आउँदैन त्यसले अप्सन डी हाम्रो करेक्ट अप्सन देखिन्छ सम्झिनु यो लजिकल क्वेशन सबैले सम्झिनु है अब क्वेशन नम्बर 22 मा हामी छौं इफ a cross b equal to b cross a then the angle between a and b is ओके यसलाई सल्भ गरौँ a cross b equal to b cross a जसलाई हामी यसरी पनि लेख्न सक्छौं माइनस a cross b because यो भेक्टर प्रोडक्ट हो and this is one a cross b यसलाई रिप्लेस गरौँ रिप्लेस गर्दाखेरि 2a cross b हुन्छ प्लेस चेन्ज गर्दा इक्वल टु 0 2ab and then sin theta equal to 0 which means that sin theta equal to 0 yes and हामीलाई थाहा छ sin theta को भ्यालु 0 अब sin theta को भ्यालु 0 हुने चान्सेस कहाँ छ भन्ने कुरा हेर्नु पर्यो त sin theta को भ्यालु 0 हुने चान्सेस 0 डिग्री मा हुन्छ एउटा जुन यहाँ अप्सन दिएको छैन त्यसो अर्को अप्सन हेर्नु पर्यो अर्को अप्सन भनेको 0 को रिपिटेसन हुन्छ हाम्रो 180 मा है 0 को रिपिटेसन कहाँ हुन्छ 180 मा हुन्छ त्यसो हाम्रो 180 अप्सन करेक्ट अप्सन देखिन्छ आई थिंक बुझ्यो होला है यो 180 डिग्री मा एक्ट भयो भने त्यतिबेला a क्रस b and b क्रस a को भ्यालु इक्वल हुन्छ भनिरहेछ ओके सो अब अप्सन नम्बर 23 डिस्कसन गरौँ द कन्डिसन फर a प्लस b इक्वल टु a माइनस b इज दैट a क्रस b र a माइनस b इक्वल हुने कन्डिसन कति बेला होला भन्ने क्वेशन सोध्दैछ अब यसलाई सल्भ गरेर हेर्दा नि हुन्छ एउटा अप्सन अर्को अप्सन के हुन सक्छ भने यसलाई र्यान्डमली चेक गर्ने जस्तो a इक्वल टु b भयो भने हुन्छ त हुँदैन किन हुँदैन भने a माइनस b 0 हुन्छ यहाँ 2a हुन्छ सो फर्स्ट अप्सन देखिएन करेक्ट सेकेन्ड अप्सन b इक्वल टु 0 भेक्टर b इक्वल टु 0 हाल्दाखेरि यहाँ पनि 0 यहाँ पनि 0 दैट मिन्स a इक्वल टु b आउने रहेछ सरी a इक्वल टु a आउने रहेछ त्यो एउटा अप्सन बन्न सक्छ ठीक छ त्यसैले हामी के गर्न सक्छौं भन्दाखेरि अप्सन b लाई करेक्ट अप्सन भन्न सक्छौं यसरी भएन भने अर्को तरिका पनि छ जस्तो स्क्वायरिङ बोथ साइड गरी हेर्ने हैन स्क्वायरिङ बोथ साइड यसको पनि मोडुलस भ्यालु निकाली हेर्ने अब निकाली हेर्दाखेरि a स्क्वायर प्लस 2ab प्लस b स्क्वायर a स्क्वायर प्लस 2ab प्लस माइनस 2ab प्लस b स्क्वायर हुन्छ एन्ड देन सल्भ गर्ने यो अलिकति लेन्दी प्रोसेसमा जान्छ हामी सो बेटर हामी यसरी लजिकल वेमा सल्भ गर्छौं 24 नम्बर द एंगल बिट्विन a क्रस b एन्ड a प्लस b इज अब यो चाहिँ बुझ्नु पर्यो a क्रस b र a प्लस b पहिला a क्रस b बुझ्नु पर्छ यसको डाइरेक्सन कहाँ हुन्छ जहिले पनि सम्झिनु है a क्रस b ले एउटा भेक्टर दिन्छ जुन a सँग पनि परपेन्डिकुलर हुन्छ b सँग पनि परपेन्डिकुलर हुन्छ सपोज दिस इज c देन दिस विल बी a क्रस b सम्झिनु पर्छ एकदम इम्पोर्टेन्ट हो ओके सो अब a प्लस b चाहिँ कहाँ पर्छ भने a प्लस b पक्कै पनि यो प्लेनमा पर्छ यहाँनिर कतै a प्लस b माइट भी यहाँ पर्न सक्छ माइट भी यहाँ मतलब यो प्लेनमा पर्न सक्छ कतै त्यसमा हामीले के बुझ्नु पर्छ भन्दाखेरि a क्रस b a सँग परपेन्डिकुलर a क्रस b b सँग परपेन्डिकुलर एन्ड द सम अफ a एन्ड b लाइज हियर यहाँनिर पर्छ यो प्लेनमा त्यसो भए a क्रस b इज परपेन्डिकुलर विथ a प्लस b हामीले बुझ्यौं त्यसैले अप्सन सी करेक्ट अप्सन देखिन्छ
Now we are going to discuss question number 25. Question number 25 हेरौँ के भन्छ. A man walks 8 meter towards east and 6 meter towards north. The magnitude of displacement is. यसलाई हामीले भेक्टर रिजोल्युसनको मेथडबाट सल्भ गर्न सक्छौँ होला. जस्तो हेरौँ, हामीलाई थाहा छ यसलाई सपोज गर्ने हो भने नर्थ एन्ड यसलाई हामी सपोज गर्छौँ इस्ट सपोज गर्ने हो भने क्वेसनले भन्दैछ अ म्यान वक्स 8 मिटर इस्ट 8 मिटर इस्ट एन्ड देन आफ्टर 6 मिटर नर्थ. सो रिजल्ट कति हुन्छ भन्दाखेरि रिजल्ट भनेको यहाँ जेनरली हेर्दा पाइथागोरस थ्योरम फलो गर्ने रहेछ. त्यस्तै टाइपको रिजल्टिङ इक्वेसन, किनभने यो डाइरेक्सन म्युचुअली परपेन्डिकुलर छ है. त्यसैले हामीले के लेख्न सक्छौँ 6 स्क्वायर प्लस 8 स्क्वायर इज द रिजल्टिङ डिस्प्लेसमेन्ट भनेपछि अप्सन डी करेक्ट अप्सन देखिन्छ. क्वेसन नम्बर 26. अ बडी इज कन्स्टेन्ट भनेको फोर्स्ड to move in y-axis is subjected to a force given by this. एउटा बडी चाहिँ y axis भन्दा बाहेक अरु एक्सिस मा ट्राभल गर्दैन. कसरी भन्दाखेरि यो फोर्सले गर्दाखेरि. What is the work done by the force in moving the body a distance of 10 meter along the y axis? अब हामीले के बुझ्नु पर्छ भन्दाखेरि y axis तिर मुभ हुँदैछ. अब y axis तिर यो फोर्सले मात्र y axis तिर मुभ गराउँदैछ. बुझ्यो. त्यसो भए यो फोर्समा यो कम्पोनेन्टको इफेक्ट छैन, यो कम्पोनेन्टको पनि इफेक्ट छैन. त्यो बुझ्नु पर्छ बिकज यो एक्स कम्पोनेन्ट हो, यो वाई कम्पोनेन्ट जुन यसको इफेक्ट नै छैन अहिलेको कन्डिसनमा. त्यसो इफेक्ट देखिने भनेको 15 न्युटन, किनभने यो वाई एक्सिस हो. त्यसैले इजिली हामी भन्न सक्छौँ 15 into 10 equal to 115 joule is the net work done along y axis. त्यसले अप्सन C correct option देखिन्छ. Okay, that was question number 26. Now we are in question number 27. If P dot Q is is 0 and P cross R equal to 0, what is the angle between Q and R? Question बुझौँ है. First P dot Q. Okay, P dot Q भनेपछि हामीलाई थाहा छ P dot Q 0 हुनु भनेको P is perpendicular with Q. क्लियर? यो क्लियर छ, ठीक छ. P cross Q is equal to 0 मतलब sorry not Q, this is R. Okay, so P cross R equal to 0 which means P is parallel to R. यो पनि क्लियर छ. अब यो दुईटा रिलेसन हेरौँ त. Q is perpendicular to P and R is parallel to P. यसरी बुझ्दा नि हुन्छ. कमन टर्म दुईटैमा के छ P छ, त्यसले हामीले P लाई एनालाइसिस गर्दा नि हुन्छ. So Q is perpendicular with P and R is parallel with P. यसले के अप्लाई गर्छ भने Q चाहिँ P सँग परपेन्डिकुलर छ र R चाहिँ P सँग प्यारलल. यसको मिनिङ यसलाई हामीले फाइनली रिजल्ट के भन्न सक्छौँ भने Q is also perpendicular with R. So angle between Q and R is 90 degree. यो क्लियर छ होला. That was question number 27. Now we are going to discuss question number 28. Okay, so let me scroll this first. 28. Well, this is question number 28. The kinetic energy of body of mass 1 kg and momentum 2 Newton second is. So as we know that kinetic energy equal to P square by 2m. यो थाहा छ. त्यसैले हामीले यो फर्मुलाको बेसिसमा 2 square by 2 into 1 लेख्न सक्छौँ. यो भनेको 4 by 2 which is equal to 2 joule. So option B correct option देखिन्छ. Question number 29. A man pushes a wall but fails to displace it. He dodges. एउटा मान्छेले वाल पुश गर्छ तर पुश गर्न सकेन भने त्यो कुन वर्क हो भन्दाखेरि देयर इज नो वर्क डन. हामीलाई वर्क डन को डेफिनेसनले के भन्छ भने सर्टेन अब्जेक्टलाई सर्टेन फोर्स अप्लाई गरेर हैन फोर्स अप्लाई गरेर फोर्स लागेकै डाइरेक्सनमा हामीले यसलाई डिस्प्लेस गर्न सक्यो भने अनि मात्र वर्क डन हुन्छ, अदरवाइज वर्क डन हुँदैन. सो
in this particular case there is no displacement along the direction of applied force. That's why we can confirm that there is no work done at all. Now we are going to discuss question number 30. Consider a car is moving on a straight road with a speed of this much. The distance at which car can be stopped is, and kinetic friction is 0.5. यसलाई हामीले के बुझ्नुपर्छ भन्दाखेरि एउटा कार छ है, कार छ, लेट इट बी कार, र यो कारको स्पिड छ 100 मिटर पर सेकेन्ड। अब यो कारमा अफकोर्स फ्रिक्सन लागिरहेछ, फ्रिक्सनल फोर्स अपोजिङ फोर्स हो जसको भ्यालु हुन्छ म्यु टाइम्स आर, ठिक छ, यो थाहा छ हामीलाई। र कति डिस्टेन्स पछि गयो कार स्टप हुन्छ, द्याट मिन्स इट्स फाइनल भेलोसिटी मस्ट बी 0, यो हामीलाई सोधिरहेछ। त यसको लागि हामी के गर्छौँ भन्दाखेरि यसलाई हामीले लजिकली सल्भ गरे पनि हुन्छ, अदरवाइज क्याल्कुलेसन गरेर पनि सल्भ गर्दा हुन्छ। सबभन्दा पहिला यसमा लागेको फोर्स कति भनेर निकाल्नु पर्यो हैन। रिटार्डिङ फोर्स निकाल्दा पनि हुन्छ, रिटार्डिङ फोर्स निकाल्ने, त्यस पछाडि रिटार्डेसन निकाल्ने, एन्ड देन आफ्टर डिस्टेन्स निकाल्ने, एउटा मेथड त्यो हुन्छ। सो अब हेर्दै जाउँ, त्यो बेसिसमै गर्दाखेरि पनि हुन्छ। यसलाई हामीले जस्तो रिटार्डिङ फोर्स भनौँ, या यसलाई रिटार्डिङ फोर्स भने त एक्चुअल फ्रिक्सनल फोर्स हो। सो हामी के गर्न सक्छौँ भन्दाखेरि यसलाई सिम्पली यसलाई यसो गरी लेखौँ डाइरेक्ट ल, वर्क डन को सेन्समा पनि गर्दा हुन्छ। वर्क डन इक्वल टु फोर्स इन्टु डिस्टेन्स, थाहा छ हामीलाई। र यो फोर्स यो वर्क डनले गर्दाखेरि इनिसियल र फाइनल काइनेटिक एनर्जीको चेन्ज आउँछ। वर्क एनर्जी थ्योरमले हामीलाई यो लेख्न दिन्छ। अब यसलाई हामी लेख्न सक्छौँ म्यु एम जी, दिस इज एस, अनि यहाँ हाफ एम भी स्क्वायर, यो त 0 हुन्छ, अफकोर्स 0 हुन्छ, यो लेख्ने पनि मतलबै भएन। र यसलाई म नेगेटिभ नलेखेर मैले डाइरेक्ट यसलाई पोजिटिभ सेन्समा लेख्न खोजेँ, किनभने नेगेटिभ भ्यालु भनौँ न, नेगेटिभ भ्यालुको क्याल्कुलेसन हामीलाई गर्नु छैन, हामीलाई म्याग्निट्युड मात्र हेर्नु छ। सो दिस इज वाट 0.5, m will cancel out from both side, then here we are going to write 10, distance we don't know, and this one is half and velocity is 100 square. So अब हेरौँ s इक्वल टु हुन्छ, यस्तो 0.5 भनेको हाफ हो नि, यसलाई पनि क्यान्सल गरिदिइहाल्ने। सो 100 इन्टु 100 डिभाइडेड बाई 10, यो आउने रहेछ, क्यान्सल आउट, त्यसो भए यहाँ आउँछ 1000 मिटर। 1000 मिटर कतै छ, अफकोर्स अप्सन ए करेक्ट अप्सन देखिन्छ। Okay, so that was question number 30. Now we are going to discuss question number 31. A child is sitting on a swing. Its minimum and maximum height from the ground is this much. Its maximum speed will be. अब यसमा हामीले के बुझ्नुपर्छ भन्दाखेरि मेन पोजिसन यो भयो स्विङको, अनि मिनिमम पोजिसन सपोज यो र म्याक्सिमम पोजिसन सपोज यो। म्याक्सिमम पोजिसन यो भनेको 2 मिटर हाइटमा छ, यो 0.75 मिटर छ सपोज यो। त्यसो यो दुईटाको हाइटको डिफरेन्सले 2 मिटर माइनस 0.75 मिटरको डिफरेन्सले चेन्ज अफ हाइट दिन्छ हो, र यसको भ्यालु हुन्छ 1.25, ठिक छ। यो चेन्ज अफ हाइट दिन्छ, र यो चेन्ज अफ हाइटले गर्दाखेरि के हुन्छ भन्दाखेरि त्यो अब्जेक्टले पोटेन्सियल एनर्जी गेन गरेको, आई थिङ्क थाहा होला है। सो यो 1.25 भयो। यो पोटेन्सियल एनर्जी नै केमा चेन्ज भइरहेछ, काइनेटिक एनर्जीमा, र हामीलाई थाहा छ एक्सट्रिम पोजिसनमा भेलोसिटी 0 हुन्छ, एन्ड फाइनल यहाँ मिन पोजिसन जस्तोमा भेलोसिटी म्याक्सिमम हुन्छ, म्याक्सिमम भेलोसिटी। सो हामी यहाँ युज गर्छौँ कन्जर्भेसन अफ एनर्जी, mgh इक्वल टु हाफ mv स्क्वायर, यो युज गर्छौँ। मास मास क्यान्सल आउट, यहाँ हेर्ने भने 2gh, सरी जस्ट 2gh, ओके, 2gh इक्वल टु v स्क्वायर हुने भयो,
Yeah, and value substitution गरौँ 2 into 10 into 1 point this will be 1.25 अनि यसको रुट लिदियौं भेलोसिटी आउँछ यो कति हुन्छ 12.10 ले मल्टिप्लाई गर्ने 12.5 12.5 को डबल हुन्छ 25 25 को रुट हुन्छ 5 सो अप्सन ए करेक्ट अप्सन देखिन्छ well that was question number 31 now we are going to discuss question number 32 a body of mass 5 kg rests on a rough horizontal surface of coefficient of friction this much. The body is pulled through a distance of 10 meter by a horizontal force of 25 Newton. The kinetic energy acquired by the body. ठिक छ अब हामीलाई के भनेको छ भन्दाखेरि एउटा अब्जेक्ट छ जुन चाहिँ एउटा होरिजेन्टल सर्फेसमा छ हैन यसलाई सर्टेन फोर्स भनेको 25 न्यूटन फोर्स अप्लाई गरेर यसलाई 10 मिटरसम्म 10 मिटरसम्म डिस्प्लेस गरेको छ अरे अनि यसमा लाग्ने काइनेटिक फ्रिक्सन अर सिम्पली फ्रिक्सन कोएफिसिएन्ट अफ फ्रिक्सन भनेको 0.2 छ भने काइनेटिक एनर्जी कति हुन्छ भन्ने सोध्दैछ सो हामीलाई थाहा छ वर्क एनर्जी थ्योरम अप्लाई गर्ने भने यहाँ गरेको वर्क डन नै काइनेटिक एनर्जीमा चेन्ज भएको तर बुझ्नु के पर्छ भने अप्लाइड फोर्स यहाँ छ भने यसलाई अपोजिट गर्ने खालको फोर्स फ्रिक्सनल फोर्स पनि छ if this is F then यो भनेको काइनेटिक फ्रिक्सन भनौँ फ्रिक्सनल फोर्स त्यसो हामी के भन्न सक्छौँ भने वर्क एनर्जी थ्योरमको फर्मुला लेख्नु भने F minus small f times displacement gives us the kinetic energy यो स्मल f भनेको फ्रिक्सनल फोर्स देन इजिली हामी के लेख्न सक्छौँ भने F is 25 न्यूटन फ्रिक्सनल फोर्स इज द प्रोडक्ट अफ म्यू टाइम्स r सधैँ छ एन्ड देन आफ्टर हाम्रो यो 2 लाई त्यहाँ रिप्लेस गर्ने हैन एन्ड मासले डिभाइड गर्ने एट अ टाइम सकेसम्म सबै गर्न खोज्ने यो स्टेप वाइज म गर्दैछु तर सकेसम्म क्याल्कुलेसन गर्दा सबै भ्यालु युज गर्दिने सबै किनभने हामीसँग टाइम सकेसम्म धेरै भन्दा धेरै युज गर्नु छ जस्तो यो 2 यहाँ आउँछ एन्ड m ले यहाँ डिभाइड गर्नुपर्छ अनि रुट गर्ने सो यहाँ के हुन्छ भने 2 25 माइनस म्यू इज 0.2 अनि r भनेको m टाइम्स g हो m भनेको 5 g भनेको दिएको छैन 10 नै युज गर्दा हुन्छ एन्ड डिभाइडेड बाइ m वन्स अगेन 5 यसको रुट सो भेलोसिटी यसरी हामी निकाल्न सक्छौं अब 25 यहाँनिर हेर्ने हो भने कति हुन्छ भन्दाखेरि यहाँनिर 10 2 हुन्छ 2 5 जा यो 10 आउँछ यसलाई सबट्र्याक्सन गर्ने हो भने 15 आउँछ 15 2 जा हैन 15 2 जा सरी भेलोसिटी निकाल्दैछु सरी काइनेटिक एनर्जी पो निकाल्नु पर्ने छ मैले भेलोसिटी निकाले सरी सो इट्स ओभरअल भ्यालु चाहिएको झन् सजिलो भइहाल्यो सो 25 माइनस यहाँनिर फ्रिक्सन भनेको 0.2 इन्टु आर युज गर्छु आर भनेको mg हो सो m भनेको 5 g इज द 10 एन्ड ओभरअल दिस इज मल्टिप्लाइड बाई 10 यो 10 मिटर डिस्प्लेसमेन्ट हो सो 25 अनि यो 15 हो 15 25 माइनस 15 भनेको यो सरी 5 sorry this is just 10 यो ओभरअल मल्टिप्लाई चाहिँ 10 हुन्छ सो 10 25 माइनस 10 इज 15 15 इन्टु 10 भनेको 150 जुल सो काइनेटिक एनर्जी भनेको 150 जुल सरी मैले यो भेलोसिटी निकाल्ने मेथड चाहिँ सिकाउनु गइरहेको थिएँ काइनेटिक एनर्जी मात्रै सोधेछ त्यसैले यति गरे पुग्छ Okay, now we are going to discuss question number 33. A particle acted upon by constant force 4I plus j minus 3k and this much is displaced from the point this to this point. The total work done by the force in SI unit. Well, यहाँ हेर्ने भने यो फोर्स र यो फोर्स अप्लाई गरेर फोर्सको डाइरेक्सन हेर्ने भने अफ कोर्स दे आर प्यारल फोर्स अर सेम डाइरेक्सनमा एक्ट भएको फोर्स हो बिकज आई पोजिटिभ छ जे पनि पोजिटिभ के नेगेटिभ छ सो नेट फोर्स हामी डाइरेक्ट समबाट निकाल्न सक्छौँ 4 प्लस 3 7I प्लस j 2j एन्ड देन आफ्टर 4k यसरी निकाल्न सक्छौँ
एन्ड व्हाट अबाउट द डिस्प्लेसमेन्ट डिस्प्लेसमेन्टको लागि हामीले यहाँ यो सेकेन्ड पोजिसन हो यो फर्स्ट पोजिसन हो ठीक छ I प्लस 2j प्लस 3k भनेको फर्स्ट पोजिसन यसलाई हामी सेकेन्ड पोजिसन एजुम गर्न सक्छौँ त्यसलाई हामीले डिस्प्लेसमेन्ट अर डिस्टेन्स कभर निकाल्नु पर्नेछ त्यसको लागि हामी सिम्पली के गर्छौँ सेकेन्ड पोजिसन माइनस फर्स्ट पोजिसन गर्छौँ है सेकेन्ड पोजिसन माइनस फर्स्ट पोजिसन गर्दाखेरि हाम्रो आउँछ 5 माइनस 1 भनेपछि 4i दिस इज रिजल्टिङ डिस्टेन्स एन्ड 4 माइनस 2 भनेको 2j एन्ड k माइनस 3 भनेको 2k अब प्रोडक्ट गरिदिउँ डट प्रोडक्ट बिकज एज वी नो द्याट वर्क डन इज द डट प्रोडक्ट अफ फोर्स एन्ड डिस्टेन्स सो यो डट प्रोडक्ट गर्दाखेरि 728 प्लस 4 एन्ड देन आफ्टर 8 छ सो यसरी हामीले सल्भ गर्न सक्छौँ यसरी सल्भ गर्दाखेरि हाम्रो रिजल्ट आउँछ क्लियरली आउँछ है सो यो हामीले यसलाई सल्भ गर्नु सल्भ गरेर आउने रिजल्ट भनेको अप्सन हुन्छ क्लियर केही कन्फ्युजन छ भने हामीलाई कमेन्ट बक्समा हाल्दा हुन्छ है त्यो चाहिँ फ्री छ कुनै पनि ठाउँमा केही कन्फ्युजन छ भने हामीले कमेन्ट बक्समा यो राख्दा हुन्छ हामी इन्स्ट्यान्टली रिप्लाई गर्छौँ ठीक छ सो हाम्रो अप्सन अब यो फोर्स इन्टु डिस्प्लेसमेन्ट डट प्रोडक्ट निकाल्ने डट प्रोडक्ट निकालेर सल्भ गर्ने सल्भ गरिसकेपछि हाम्रो एन्सर आउँछ ठिक छ सो एन्सर अब यसलाई सल्भ गर्न त त्यत्रो ठुलो कुरो हुँदैन होइन जस्तो यहाँ हेर्ने हो भने अप्सन बेसिसमा हेर्ने हो भने चाहिँ जस्तो यहाँनिर 28 माइनस 8 होइन 28 माइनस 8 देखिन्छ एन्ड देन आफ्टर यो र यो क्यान्सल गर्दाखेरि 20 हुन्छ 20 मा 4 एड गर्दा 24 हुनुपर्ने यहाँ अप्सन माइट बी यहाँ मिस्टेकली अप्सन यहाँ कपी भएछ यो माइट बी यहाँ 24 थियो अप्सन ए करेक्ट अप्सन देखिन्छ सो यो भयो क्वेसन नम्बर 33. Now we are going to discuss question number 34. A constant force F is applied on a body. How does the power generated by the force depends upon the time elapse. अब हेर्ने है एकदमै फरक खालको क्वेसन हो कन्स्ट्यान्ट फोर्स पहिला त पावर इल्याप्सको कुरा गरौँ पावर इल्याप्स भनेको हामीलाई फोर्स इन्टु भेलोसिटी थाहा हुनुपर्छ यदि थाहा छैन भने हामी यसरी डिराइभ गर्न सक्छौँ पावर इक्वल टु वर्क पर युनिट टाइम इट इज इक्वल टु फोर्स टाइम डिस्टेन्स बाई टाइम एन्ड डिस्टेन्स बाई टाइमलाई हामी भन्न सक्छौँ फोर्स इन्टु भेलोसिटी यो भन्न सकिन्छ अब हामी टाइमसँग इन्टररिलेट गर्न खोज्दैछौँ सबैले टाइमसँग इन्टररिलेट गर्दाखेरि हामीले एक कुरा के बुझ्नुपर्छ भने नि फोर्सलाई पनि टाइमसँग इन्टररिलेट गर्नु पर्यो र यहाँ भेलोसिटी छ त्यसलाई पनि टाइमसँग इन्टररिलेट गरेर देखाउनु पर्ने जस्तो देखिन्छ अब हेर्दै जाउँ फोर्स फोर्स भनिसकेपछि हामीलाई थाहा छ रेट अफ चेन्ज अफ मोमेन्टम क्लियर सो एम भी बाई टी लेख्न सकिन्छ एन्ड दिस इज भी यसरी लेख्न सकिन्छ ओके सो एम भी बाई टी मैले डिपी बाई डिटी लेखिनँ एन्ड दिस इज वाट भी अब फेरि हामीलाई त टाइमसँग डिपेन्डेन्ट देखाउनु छ फोर्स के छ भने फोर्स यो फोर्स कन्स्ट्यान्ट जस्तो छ अब भेलोसिटीलाई पनि फोर्सकै टर्ममा एक्सप्रेस गर्नुपर्ने देखियो है त्यो चाहिँ बुझ्ने भेलोसिटीलाई फोर्सको टर्ममा लेख्ने हो भने हामीले इजिली लेख्न पाउँछौँ कहाँबाट लेख्ने भन्दाखेरि फोर्स इक्वल टु एमए एन्ड एम इज कन्स्ट्यान्ट दिस इज भी टाइम्स टी यो देखिन्छ यसलाई मैले एकछिनको लागि सपोज गरौँ यसलाई मैले मोमेन्टमको सेन्समा नलेखेर सिम्पली अहिले एफ नै राख्छु कन्स्ट्यान्ट फोर्स भने चाहिँ एफ नै राख्छु सो यो कस्तो देखिन्छ भने भी इक्वल टु एफ टी बाई एम यस्तो देखिन्छ एफ अलरेडी कन्स्ट्यान्ट छ भेलोसिटीसँग इन्टररिलेसन चाहिएको होइन सो फेरि मैले फोर्स इन्टु टाइम बाई एम लेखेँ यहाँनिर यो हेर्दाखेरि एफ स्क्वायर बाई एम टाइम्स टी भयो फोर्स इज कन्स्ट्यान्ट एम इज कन्स्ट्यान्ट टी भनेको टीसँग कस्तो देख्यो डाइरेक्टली भ्यारिङ देख्यो पी इज प्रोपोर्सनल विथ टी जस्तो देख्यो मैले यहाँनिर फोर्सलाई एज इट इज राख्नुको कज के हो भने फोर्सलाई एज इट इज राख्नुको कज यो टर्म हो
कन्स्ट्यान्ट फोर्स र भेलोसिटीलाई नै फोर्सको टर्ममा किन एक्सप्रेस गर्ने भन्दाखेरि हामीले त इन्टर रिलेसनसिप डेभलप गर्नु छ पावर एन्ड टाइमको। इन्टर रिलेसनसिप डेभलप गर्दाखेरि फोर्स कन्स्ट्यान्ट छ भने फोर्सलाई भेलोसिटीलाई फोर्सको टर्ममा एक्सप्रेस गर्नु पर्ने भयो, किनभने फोर्स इन्क्लुड गर्नुपर्ने भयो, भेलोसिटी त भ्यारी गरिरहेको छ। सो अप्सन ए करेक्ट अप्सन देखिन्छ। यहाँ हेर्दाखेरि फेरि कस्तो देखियो, टाइमसँग इन्भर्सली रिलेटेड, तर त्यो होइन। कन्स्ट्यान्ट फोर्स भनेपछि हामीले ओभरअल एक्सप्रेसनलाई फोर्सकै टर्ममा एक्सप्रेस गरेर चेक गर्नुपर्छ। ओके, सो क्वेसन नम्बर 35 हेरौँ, अलिकति लेन्दी क्वेसन छ। अ म्यान डिस्प्लेसेस अ बक्स अफ वेट 100 kg horizontally on a rough platform from position A to B along a straight line AB 20 meter. He then displaces it again from B to A along the same path and acceleration due to gravity, coefficient of friction यति दिएको छ भने अप्सन सोध्दैछ। देन नेट वर्क डन बाई हिम इज 0, the work done by him on either route is this much, net work done by him is this much, the information is incomplete to calculate the net work done भनेपछि अल्टिमेटली हामीले नेट वर्क डन निकाल्नु पर्ने देखिन्छ। सो नेट वर्क डन निकाल्नु पर्ने देखिन्छ भने फर्स्ट हामीले के बुझ्नुपर्छ भने वर्क डन इज स्केलर क्वान्टिटी। त्यसैले हामीले के बुझ्नुपर्छ, यहाँदेखि यहाँसम्म लाने, द्याट मिन्स ए टु बी लाने वर्क डन र बी टु ए लाने वर्क डन हामीले एड गर्न पाउँछौँ। सो फर्स्ट हामी फर्स्ट पाथको वर्क डन निकालौँ। फ्रम सरी दिस इज नट वर्क डन फर ए टु बी निकालौँ। डिस्प्लेसमेन्ट कति 20 मिटर एन्ड मास कति दिस इज वेट है। अब यसलाई हामीले 100 kg वेट छ र कोएफिसिएन्ट अफ फ्रिक्सनको कुरा पनि गर्यो है। फेरि हेर्ने कोएफिसिएन्ट अफ फ्रिक्सनको कुरा पनि गरेको छ 0.4 भनेपछि त हामीले सिम्पली के गर्न सक्छौँ भन्दाखेरि वर्क डन एक्सटर्नल फोर्स भनेको छ, हेर्ने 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 छैन। त्यसो भए हामीले फोर्स अप्लाई भनेको फ्रिक्सनल फोर्ससँग नियरली इक्वल एजुम गरेर सल्भ गर्नुपर्ने देखिन्छ। सो फोर्स टाइम्स डिस्प्लेसमेन्ट, फोर्स कति छ भन्दाखेरि फोर्स इक्वल टु 0.4 इन्टु है काइनेटिक फ्रिक्सनको कुरा गरे जस्तो छ होइन। 0.4 इन्टु एमजिएम भनेको 100, जी भनेको 10 एन्ड डिस्प्लेसमेन्ट भनेको 20 मिटर। सबै मल्टिप्लाई गर्ने हो भने हामी इजिली पाउँछौँ यहाँनिर 10 ले यसलाई 4, 4 टु ज 8, 8 इन्टु 3 zeros, 8 इन्टु 10 पावर 3 जुल लेखिन्छ ए टु बी। एन्ड बी टु ए फेरि 8 इन्टु 10 पावर 3 हुन्छ, मतलब 16 इन्टु 10 पावर 3। त्यसो भए हाम्रो अप्सन बी पनि करेक्ट अप्सन हो र अप्सन सी पनि करेक्ट अप्सन हो। यो कम्प्लिटली मल्टिपल चोइस क्वेसन हो। Along one route, the work done is 8 into 10 power 3, and along another route, its value is 16 into 10 power 3 joule. So अब क्वेसन नम्बर हामी 36 डिस्कसन गर्न गइरहेछौँ। The kinetic energy of a body of mass this much is E, then its momentum is this much, its momentum is this, its speed may be 0, its speed is this much. हेर्ने एलिमिनेसन मेथड फलो गरौँ। फर्स्ट त हामीले बुझ्नुपर्छ काइनेटिक एनर्जी छ भने भेलोसिटी 0 हुने कुरै भएन। अब हामी तीनवटा एक्सप्रेसनलाई डिस्कसन गर्छौँ। हामीलाई इजिली थाहा छ मोमेन्टम इक्वल टु हुन्छ काइनेटिक एनर्जी इक्वल टु हुन्छ काइनेटिक एनर्जी इक्वल टु पी स्क्वायर बाई 2m हुन्छ है। काइनेटिक एनर्जीको फर्मुलेसन हेर्नु है, काइनेटिक एनर्जीको फर्मुलेसन हेर्ने हो भने इन टर्म्स अफ मोमेन्टम द्याट विल बी पी स्क्वायर बाई 2m। यो स्लाइटली सर्टेन टाइम लिन्छ, यो अटो सेभिङ मोडमा छ त्यसैले। सो पी स्क्वायर बाई 2m हुन्छ। सो पी स्क्वायर इक्वल टु रुट ओभर 2me हुने रहेछ। मोमेन्टमको एक्सप्रेसन यो। सो अप्सन ए करेक्ट देखियो। अब अप्सन ए मात्रै करेक्ट हो कि बी? बी त इनकरेक्ट भइहाल्यो त्यसै पनि। सी अब डी पनि चेक गरी हेर्नुपर्छ। भेलोसिटी अर स्पिड इज दिस मच। सो हामीलाई थाहा छ हाफ mv square equal to e, so v will be equal to 2e by m root under। त्यसो अप्सन डी पनि करेक्ट अप्सन देखिन्छ।
Okay, so that was question number 36. Now we are going to discuss question number 37. A person with his hands in a pocket in is skating on ice uh, at the rate of 10 meter per second and describe a circle of radius 50 meter. What is his inclination to the vertical? So यसलाई simply inclination भनेको tan theta equal to v square by हामीलाई थाहा छ rg substitution गरिदिने v velocity कति छ 10 square radius 50 g suppose 10 so 110 cancel out 50 that means share 1 by 5 हुन्छ हैन अनि tan inverse 1 by 5 भनेपछि 1 by 5 भनेको b अप्सन करेक्ट अप्सन देखिन्छ. Question number 38. The string of a pendulum of length L is displaced through 90° from the vertical and released. Then the minimum strength of the string in order to withstand the tension as the pendulum passes through the mean position. जस्तो हामीले के बुझ्नुपर्छ भने यो mean position हो स्ट्रिङलाई यहाँ लग्यो र छोड्यो 90 डिग्रीमा यहाँ लगेर छोड्यो छोडिसकेपछि यो स्ट्रिङमा भएको मिनिमम टेन्सन कति हुन्छ जसले गर्दाखेरि यो वेटलाई होल्ड गर्न सकोस्. र हामीले के बुझ्नुपर्छ भने यो ठाउँमा लाग्ने टेन्सन कति त टेन्सन अपवर्ड लाग्छ वेट डाउनवर्ड लाग्छ इन जेनरल बुझौँ न इन जेनरल के हुन्छ त टी माइनस एमजी इक्वल टु एमभी स्क्वायर बाई आर थाहा छ हामीलाई र यहाँ आर भनेको लेन्थ अफ स्ट्रिङ एल हो ठिक छ अनि त्यस पछाडि अब हामीले के बुझ्नुपर्छ भन्दाखेरि हामीलाई टोटल टेन्सन चाहिएको टोटल टेन्सन चाहिएको हो है त्यसैले अब हामी यो सरी टी माइनस एमजी नट एमजी इन जेनरल चाहिँ एमजी कस थीटा हुन्छ यो स्पेशल केस मैले डाइरेक्ट डिस्कसन गरिदिएँ ओके केही हुन्न त्यसमा अब त्यसो हो भने हामीलाई चाहियो मिनिमम टेन्सन एन्ड लेन्थ एल दिएको छ एल भनेको यहाँनिर रेडियस जस्तो बिहेभ गर्ने भयो त्यसो भए अब हामी के गर्छौँ भन्दाखेरि सिम्पली यसलाई सल्भ गर्दै जाँदाखेरि यो ठाउँमा लाग्ने टेन्सनको कुरा गर्छौँ यो ठाउँमा लाग्ने टेन्सन यो ठाउँमा भएको के कुराले गर्दाखेरि यहाँ भेलोसिटी आउँछ त्यो कुरा पनि गर्नु पर्यो हामीलाई थाहा छ यो ठाउँमा भएको पोटेन्शियल एनर्जी यो ठाउँमा भएको काइनेटिक एनर्जीमा कन्भर्ट हुन्छ त्यसैले यहाँ हाम्रो यो भेलोसिटी एचिभ गर्छ है यहाँको पोटेन्शियल अब यहाँको पोटेन्शियल भन्दाखेरि हाइट कति हाइट भनेको लेन्थ अफ स्ट्रिङसँग इक्वल छ त्यसैले यो इक्वेसन हामी युज गर्छौँ एकैछिनमा अब त्योभन्दा पहिला हामी इक्वेसनलाई यसरी लेख्छौँ द पोटेन्शियल एनर्जी एट दिस पोजिसन इज इक्वल टु काइनेटिक एनर्जी अफ दिस पोजिसन त्यसैले हामी एमजिएल इक्वल टु हाफ एमभी स्क्वायर लेख्छौँ र यहाँनिर मैले एमभी स्क्वायरको ओभरअल भ्यालु नै निकाले 2mgl किनभने टी माइनस अघि मैले फर्मुला लेखेको थिएँ एमजी एमभी स्क्वायर बाई आर यो आर होइन यसलाई मैले एलै लेखेँ है एल यहाँ एमभी स्क्वायरको भ्यालु डाइरेक्ट सब्स्टिट्युसन गर्नेवाला छु म त्यसो हो भने यो हुन्छ टी माइनस एमजी एन्ड देन आफ्टर 2mgl बाई एल एल क्यान्सल आउट र यसलाई उता रिप्लेस गर्ने हो भने टी विल बी इक्वल टु 3mg सो अप्सन बी करेक्ट अप्सन देखिन्छ सो this is question number 38 now we are going to discuss question number 39 question number 39 this is question number 39 a particle moves in a circular path of radius r in half the period of revolution its displacement and distance covered सो यसलाई बुझ्नुपर्छ यो सपोज गरौँ यो सर्कल हो र यो पर्टिकुलर डाइरेक्सनमा सपोज यही डाइरेक्सनमा रिभल्भ गर्दैछ र यहाँदेखि यहाँसम्म हाफ डिस्प्लेसमेन्ट हो दिस इज पोजिसन फर्स्ट दिस इज पोजिसन सेकेन्ड सो डिस्टेन्स कभर्ड सोध्यो भने हामीले लेन्थ अफ पाथ लेख्छौँ दिस इज डिस्टेन्स एन्ड दिस विल बी इक्वल टु पाई आर एन्ड डिस्प्लेसमेन्टको कुरा गऱ्यो भने सर्टेस्ट पाथ त्यो हुन्छ एलोङ द डायमिटर विच इज इक्वल टु 2r so pi r where is that pi r
and 2r is the correct option. Okay, so this is our correct option. Now we are going to discuss question number 40. So question number 40, slightly here. The angular velocity of a rickshaw wheel is this much. If the radius of the wheel is this, then the linear velocity. Okay, so we have to analyze the relation between the angular and linear velocity. सबभन्दा पहिला हामीलाई थाहा हुनुपर्छ सिम्पल एउटा फर्मुला सम्झिनु थीटा इक्वल टु l by r, l इक्वल टु थीटा टाइम्स r, एंगुलरमा रेडियसले मल्टिप्लाई गर्दा लिनियर आउँछ. So simply हामी velocity linear velocity लेख्न सक्छौं omega r and it will be equal to 70 into r is 0.5 भनेको 35 because this is half. So option C is the correct option. Now we are going to discuss question number 41. A particle of mass m is moving in a horizontal circle of radius r with uniform speed v. When it moves from one point to a diametrically opposite point, it's okay. There are several options. Momentum does not changes. Momentum changes by this. Kinetic energy changes. Kinetic energy changes by this value. फर्स्ट हामीले बुझ्नु के पर्छ भन्दाखेरि एउटा अब्जेक्ट यसरी मुभ हुँदै थियो र डायमेट्रिकली यो अपोजिट डाइरेक्सनमा गइसकेपछि अपोजिट इन्डमा यहाँ भेलोसिटी v छ, यहाँ भेलोसिटी v छ भने भेलोसिटीको डाइरेक्सन चेन्ज हुन्छ. भेलोसिटीको डाइरेक्सन चेन्ज हुनु भनेको यहाँको मोमेन्टम mv छ भने यहाँको मोमेन्टम कति हुन्छ माइनस mv बिकज डाइरेक्सन अफ भेलोसिटी हैज चेन्ज्ड. त्यसो ओभरअल चेन्ज अफ मोमेन्टम कति त mv माइनस माइनस mv which is equal to twice of mv. So option B correct option देखिन्छ है. Okay, sorry, slightly position shift भयो. Option B is the correct option. Well, now we are going to discuss question number 42. The radius of a blade of a fan is 0.30 meter. It is making 1200 revolution per minute. The acceleration at the tip of the blade is okay. So हामीलाई सोधेको छ एक्सलेसन. एक्सलेसन भनेपछि हामीलाई के थाहा हुनुपर्छ भने नि फर्स्ट यो के हो त्यो थाहा हुनुपर्छ. दैट इज फ्रिक्वेन्सी 1200 रिभोल्युसन पर मिनेट. यसलाई हामी लेख्न सक्छौं 1200 into 60 रिभोल्युसन पर सेकेन्ड. पर मिनेटमा जति रिभोल्युसन गर्छ पर सेकेन्डमा अझ बढी रिभोल्युसन गर्छ बिकज सरी यो हैन स्लाइटली अलिकति यहाँनिर करेक्सन गर्नुपर्छ बिकज पर मिनेटलाई हामी पर सेकेन्डमा कन्भर्सन गर्दा 60 ले मल्टिप्लाई हैन 60 ले डिवाइड चाहिँ गर्नुपर्छ. यहाँ चाहिँ अलिकति करेक्सन गर्नुपर्छ सरी. यसलाई प्रोपरली अर्डरमा लेख्ने 1200 रिभोल्युसन बाइ पर मिनेट हुन्छ हैन. अनि यसलाई 1200 बाइ 60 रिभोल्युसन हुन्छ पर सेकेन्ड. एन्ड बडी समयमा बडी रिभोल्युसन कम समयमा कम रिभोल्युसन चाहिँ हो. सो 0 0 क्यान्सल. यसलाई क्यान्सल गर्ने हो भने 20 रिभोल्युसन पर सेकेन्ड फ्रिक्वेन्सी आयो. अब फ्रिक्वेन्सी आइसकेपछि हामीलाई के थाहा छ भन्दाखेरि एक्सलेसन निकाल्नु छ हो. अब यहाँ के दिएको छ भने लेन्थ अफ ब्लेड भनेको मतलब हामीलाई लेन्थ अफ ब्लेड भनिसकेपछि यो रेडियस जस्तो बिहेभ गर्यो. अनि हामीलाई अर्को कुरा के थाहा छ भने एक्सलेसन इज इक्वल टु है v स्क्वायर बाई r. यो थाहा छ हामीलाई कहाँबाट आयो सेन्टिपिटल फोर्स इक्वल टु m v स्क्वायर बाई r र यो v स्क्वायर बाई r वाला पोर्सन नै एक्सलेसन हो. त्यो सम्झिनु पर्छ है. अब यसलाई हामीलाई एंगुलरको फर्ममा एक्सप्रेस गर्नु छ भने के गर्ने भने भेलोसिटी इक्वल टु ओमेगा स्क्वायर एन्ड देन r स्क्वायर. लिनियरलाई हामी एंगुलरमा कन्भर्सन गर्छौं. दिस इज r क्यान्सल आउट. हियर ओमेगालाई 2 पाई f दिस इज f होल स्क्वायर इन्टु r लेख्न पाउँछौ र यो भनेको 4 पाई स्क्वायर f स्क्वायर r हुन्छ. भ्यालुहरु सब्स्टिट्युसन गरौँ.
र भ्यालुहरु सब्स्टिट्युसन गरिसकेपछि क्याल्कुलेसन गर्दाखेरि हामीले यसको रिजल्ट पाउँछौं. Okay, so this is question number 42. Now we are going to discuss question number 43. A particle is moving in a circle with uniform speed. It has constant. सर्कुलर मोसनमा जाँदैछ भने के चाहिँ कन्स्ट्यान्ट हुन्छ सोध्दैछ. एक्सेलरेसन, काइनेटिक एनर्जी, डिस्प्लेसमेन्ट, भेलोसिटी. एंगुलर भेलोसिटी भनेको भए अफ कोर्स कन्स्ट्यान्ट हुन्थ्यो. भेलोसिटी पोजिसन टु पोजिसन लिनियर भेलोसिटी चेन्ज हुन्छ. त्यसपछि काइनेटिक एनर्जी को कुरा गर्ने हो भने काइनेटिक एनर्जी भेलोसिटी चेन्ज छ. त्यसो भए काइनेटिक एनर्जी को कुरा गर्ने हो भने हामीले पोइन्ट टु पोइन्ट यसलाई एनालाइज गर्दै जानुपर्छ. जस्तो भेलोसिटी यो डाइरेक्सन वाइज हो नि त, म्याग्निट्युड वाइज भेलोसिटी चेन्ज नहुन सक्छ, डाइरेक्सन वाइज लिनियर भेलोसिटी चेन्ज हुन्छ है, त्यो पनि बुझ्नुपर्छ. एक्सेलरेसन, एक्सेलरेसन को कुरा गरौँ. एक्सेलरेसन को कुरा गर्ने हो भने फोर्स इक्वल टु mv स्क्वायर बाइ r को कुरा गर्नुपर्छ है. हामीले त्यसरी डिस्कसन गर्नुपर्छ. अब फोर्स इक्वल टु, अब यो अलिकति टाइम चाहिँ लाग्छ. किन टाइम लाग्छ भन्दाखेरि यो अटो सेभिङ मोडमा छ, त्यसैले केही डिस्कसन पछाडि अटोमेटिक सेभ हुन्छ त्यसैले गर्दाखेरि है. सो हामीले भेलोसिटी, एक्सेलरेसन र काइनेटिक एनर्जी, डिस्प्लेसमेन्ट को कुरा गर्दै छौं. जसमध्ये भेलोसिटी इन टर्म्स अफ डाइरेक्सन कन्स्ट्यान्ट हुँदैन. इन टर्म्स अफ म्याग्निट्युड भनेको भए चाहिँ स्पिड भनेको अफ कोर्स कन्स्ट्यान्ट भन्न सकिन्थ्यो. ठीक छ. अब अर्को कुरा हामी डिस्कसन गर्दै छौं एक्सेलरेसन. यहाँ एक्सेलरेसन को डिस्कसन गरौँ. अब त्यो अटो सेभिङ मोडमा भएकोले गर्दाखेरि यो अलिकति स्टप हुँदै पज हुँदै यो सेभ हुन्छ, त्यसैले स्लाइटली टाइम चाहिँ लाग्छ यसमा. सो म यहाँ केही लेख्न खोज्दै छु. फर्स्ट यो सेभ भइसकोस्. ओके, सो सेभ हुँदैछ. ओके, सो अब कुरा गरौँ हामी यो एक्सेलरेसन को कुरा गरौँ. ओके, सो यसलाई हामी भन्दै जाउँ. अब भेलोसिटी को कुरा गरिसक्यो, एक्सेलरेसन को कुरा गरिदै थियौं हामी. f इक्वल टु mv स्क्वायर बाइ r को कुरा गर्दैछौँ. सो यहाँ हेर्ने हो भने भेलोसिटी पनि पोजिसन टु पोजिसन चेन्ज हुन्छ, त्यसैले गर्दाखेरि एक्सेलरेसन पनि चेन्ज हुने रहेछ. त्यसो भए यो पनि कन्स्ट्यान्ट नदेखिने रहेछ है. यो पनि कन्स्ट्यान्ट देखिएन, यो पनि कन्स्ट्यान्ट छैन. अर्को कुरा गरौँ काइनेटिक एनर्जी. त हामीले के थाहा छ भने काइनेटिक एनर्जी यो स्केलर क्वान्टिटी हो. पोजिसन डाइरेक्सनसँग कुनै यसलाई मतलब छैन. त्यसैले हामीले के भन्न सक्छौँ भन्दाखेरि काइनेटिक एनर्जी इज कन्स्ट्यान्ट, किनभने यो स्पिड डिपेन्डेन्ट हो र स्पिड भनेको सर्कुलर मोसनमा कन्स्ट्यान्ट हुन्छ. सो अप्सन सी इज द करेक्ट अप्सन. Well, now we are going to discuss question number 44. A cyclist turns around a curve with speed this much. If he turns at double the speed along the same curve, the tendency to overturn is. अब simply के बुझ्नुपर्छ भन्दाखेरि टर्निङ भनेपछि directly proportional with the v square, because we know that tan theta equal to v square by r यो फर्मुला थाहा छ. अब v velocity ट्वाइस अफ ओरिजिनल भेलोसिटी बनाउन साथ टेन्डेन्सी भनेको 4 टाइम्सले इन्क्रिज हुन्छ. त्यसलाई हामीले हेर्ने हो भने 4 टाइम्स कतै छ. यस, अप्सन बी मा 4 टाइम्स छ. 45 number question. A ball is moving along a circular path. If the speed of ball is double and radius is half the centripetal force. So this is quite easy because we have to use here just logic. As we know that velocity depends upon the mass, तर mass को कुरा constant नै assume गरेछ, त्यसले हामीले यो velocity and radius को कुरा मात्रै हेरौं. If the speed of the ball is double, that means यसलाई डबल गर्न साथ यहाँ 4 आउँछ फ्याक्टर, बाँकी v स्क्वायर नै भयो. and radius is half, radius लाई फेरि हाफ गर्दाखेरि 1/2 टर्न आउँछ, यो माथि जाँदाखेरि 4 to 8 टाइम्स हुन्छ. सो ओरिजिनल भन्दा 8 टाइम्स इन्क्रिज हुन्छ. Option C is the correct option. Well, now we are going to discuss about question number 46, and in this question it is related with the couple. A couple produces no motion,
purely rotational motion, purely linear motion, linear and rotational motion. So as we know that couple is the force which act into opposite direction हैन, जसको म्याग्निट्युड इक्वल हुन्छ र एउटा पर्टिकुलर पोइन्टको अबाउटमा अपोजिट डिरेक्सनमा एक्ट हुन्छ। सो यसले के प्रड्युस गर्छ भने अलवेज रोटेटिङ मोसन प्रड्युस गर्छ। सो हामीलाई थाहा छ दिस प्रड्युसेस प्योरली रोटेशनल मोसन। Now we are going to discuss question number 47. The moment of inertia of solid cylinder of mass m and length l and radius r about its own axis. एउटा कुरा बुझ्नुपर्छ है, सिलिन्डर सोलिड हुँदाखेरि कसरी बन्न सक्छ भन्दाखेरि हामीले बुझ्नुपर्छ सोलिड सिलिन्डरको केसमा डिस्कहरुलाई जोड्दै जाने हो भने सेपरेट डिस्कहरुलाई जोड्दै जाने हो भने यो हुन्छ सोलिड सिलिन्डर हैन। यसरी याद राख्ने तरिका बताएको है मैले, अरु केही हैन। सो सोलिड सिलिन्डरको कन्सेप्ट हामीले डिस्कबाट पाउँछौं भने डिस्कको मोमेन्ट अफ इनर्शिया जति हुन्छ सोलिड सिलिन्डरको मोमेन्ट अफ इनर्शिया पनि त्यति नै हुनुपर्छ। त्यसैले हामीले यहाँ बुझ्नुपर्छ डिस्कको मोमेन्ट अफ इनर्शिया कति त mr² हुन्छ डिस्कको, र यही त डिस्ककै फर्मेसनबाट त्यो बनेको हो। त्यसले गर्दाखेरि अप्सन बी करेक्ट अप्सन देखिन्छ है। Question number 48. When a mass is rotating in a plane about a fixed point, its angular momentum is directed along. अब हामीले के बुझ्नुपर्छ भने व्हाट इज एंगुलर मोमेन्टम, पहिला त्यो बुझ्नुपर्छ। एंगुलर मोमेन्टम थाहा भयो भने त्यसको एक्सप्रेसनबाट हामी इजिली निकाल्न सक्छौं है। त के बुझ्नु पर्यो भन्दाखेरि एंगुलर मोमेन्टम के हो। क्वेशनले भन्दैछ when a mass is rotating in a plane about a fixed point, its angular momentum is directed along. The angular momentum भनेको r क्रस p हो, हामीलाई थाहा छ। दिस इज क्रस प्रोडक्ट। क्रस प्रोडक्ट हुन साथ हामीले के बुझ्नुपर्छ भने क्रस प्रोडक्ट भन्न साथ हामीले बुझ्नुपर्छ जस्तो यो रेडियस वेक्टर हो, दिस इज डाइरेक्सन अफ मोमेन्टम, देन एंगुलर मोमेन्टम एक्ट इन अ डाइरेक्सन परपेन्डिकुलर टु बोथ अफ दिस। भनेको यो परपेन्डिकुलर भनेपछि सपोज गरौँ यो एक्सिस हो भने अलोङ द एक्सिस एक्ट गर्छ। त्यसैले हामीले बुझ्नुपर्छ अलोङ द एक्सिस अफ रोटेसन। Okay, so this is question number 49. A body is rolling without slipping on a horizontal surface and its rotational kinetic energy is equal to its translation kinetic energy. The body is, our rotational kinetic energy simple sa half I omega square थाहा छ होला हैन, and translation kinetic energy भनेको half mv square हो, ठीक छ। अनि त्यसै गरी यसलाई हाफ I राखौं, यसलाई हामी भन्न सक्छौं v square by r square, clear? And this is what half m v square, v square cancel out, half will cancel out, and finally the expression for moment of inertia is mr square, and this is moment of inertia for solid cylinder if there is option, and this is also a moment of inertia for disc. That's why option A is correct option. Okay, this is the last question for this discussion. When a torque acting on a system is zero, what is conserved? So as we know that if torque is the product of I and omega, moment of inertia and angular moment, sorry, first let me write something here. यसलाई अर्को तरिकाले बुझौँ है, जस्तो टर्क भनेको फोर्स जस्तो हुन्छ लिनियर मोसनसँग। फोर्स जीरो भनेपछि लिनियर मोमेन्टम कन्स्टेन्ट, त्यसै गरी टर्क जीरो भनेपछि एंगुलर मोमेन्टम कन्स्टेन्ट। त्यसो भए हामीले के बुझ्नुपर्छ भने एंगुलर मोमेन्टम इज कन्स्टेन्ट है। ओके, सो मैले स्टार्टिङमै भने हाम्रो एउटा टार्गेट बनाएको छु मेकानिक्समा 2000 प्लस क्वेशन सल्भ, अनि रेस्ट अफ द टेस्ट च्याप्टरबाट पनि अराउन्ड 3000 प्लस सल्युसन। ओभरअल हामी टार्गेट गर्दैछौँ 5000 to 10,000 MCQ solution को टार्गेट गर्दैछु फर दिस ब्याच, यो ब्याचको लागि है। यो ब्याच जसले 11-12 पढ्दैछन् र जो इन्ट्रान्समा एपियर हुँदैछन् त्यो सबैको लागि हेल्प हुने गरी हामी टार्गेट बनाएको छौँ मोर देन 10,000 MCQ, जसमा इन्डिभिजुअली च्याप्टरबाट पनि हामीले
डिफ्रेन्ट एमसिक्यू सल्भ गर्दै नै छौँ, त्यो हामी अपलोड गर्दै नै छौँ भने हामी डिफ्रेन्ट सेक्सन जेनेरेट गर्दैछौँ र त्यो डिफ्रेन्ट सेक्सनमा प्योरली एमसिक्यू क्वेसन्स हामी सल्भ गर्छौँ, कम्प्लिटली एमसिक्यू क्वेसन सल्भ गर्छौँ। हामी च्याप्टर त्यहाँ डिस्कस गर्नेवाला छैनौँ, हामी सिम्पली एमसिक्यू क्वेसन र त्यसको सल्युसनतिर जान्छौँ। यसलाई हामीले सेपरेट सेक्सन बनाएको छौँ टार्गेट भनेर है। सो अब प्रत्येक विकमा हामी मोस्ट प्रोबेबली वान अर मोर देन वान भिडियो बनाउँछु यो पर्टिकुलर सेक्सनको लागि, र जसमा मोर देन 50 क्वेसन्स हामी सल्भ गर्छौँ। माइट बी 100 क्वेसन्स पनि हुनसक्छ, डिपेन्ड्स अपन द लेन्थ अफ द भिडियो है। धेरै लामो भिडियो बनाएर पनि काम छैन। सो सेम थिङ, subscribe us and keep stay tuned, keep subscribing and please share us. Okay, so thank you for watching.